सो हामीले हेर्ने हो भने हाम्रो कोर्सले चाहिँ हामीलाई एकदम बेसिक फाउन्डेसन मात्रै सिकाइरहेको छ कि जुन हामीले अहिले यो हामी सिएसआइटीको कोर्समा जुन पढेर हामी मार्केटमा गयौँ भने त्यो कुरा चाहिँ हामीलाई त यति कुरा त तिमीलाई आउनुपर्ने कुरा हो त, यो नथिङ न्यू के। मोस्ट अफ द स्टुडेन्ट्स हुन्छ नि कलेजहरू चुज गर्दाखेरि फर्स्ट फोकस इन्भाइरोमेन्ट भनेर लगाएर हुन्छ नि त। हाम्रो कलेजले एलुमनाईलाई नि एकदमै धेरै प्रायोरिटी दिन्छ कि लाइक उडानकै अन्तर्गत देयर इज अ सेपरेट सब क्लब द्याट फोकसेस अन एलुमनाइजहरू अनि एलुमनाईकै बेसिसमा दे कन्डक्ट इभेन्ट्स फर देम। अब त्यहीमै एडिक्टेड भइसक्यो, अब त्यही काममै लाग्नु छ भनेपछि इट विल बी लिटल बिट डिफिकल्ट। सो आफ्नो प्यासनलाई ह्याबिट बनाउनुभन्दा अगाडि चाहिँ ट्राई टु गेट सम रिसर्च, ट्राई टु गेट सम आइडियाज होइन, मार्केट के छ, अब तिमीलाई कसरी जानु छ, पछि गएर कसरी पर्स्यु गर्नु छ। बट इफ यु आर ट्राइङ टु चेन्ज युर सेल्फ एज अ पर्सन यु सुड कम टु सेन्ट जेभियर्स। CSIT को लागि आफ्टर पार्टन इफ यु लुक एट अ कलेज कुनमा जाने भनेर द फर्स्ट थिङ द्याट कम्स टु माइन्ड इज Xavier's, right? So for today, in Future of Work, we have 3 students of 4th semester from St. Xavier's College. We'll talk to them about ke huncha. How did they get into the college, right? Preparation kasari garyo, what do you see yourself in the future, ke huncha hola, future of work kasari change huncha hola, all those things we'll cover like we have done before, right? So before starting anything, can you guys please introduce yourself? Hello everyone, म चाहिँ Suraksha Dahal. I am currently a 4th semester student studying CSIT in St. Xavier's College, Maithigar. हेलो एभ्रिवान, मेरो नाम चाहिँ Aswin काफले, BSc CSIT स्टुडेन्ट सेन्ट जेभियर कलेज। Hello everyone, it's me Ayushman अधिकारी, म पनि CSIT at St. Xavier's 4th semester. So guys, first thing is CSIT को लागि entrance preparation, right? एउटा र्याङ्क ल्याउनु पर्छ है। त्यसको लागि how did you guys prepare, right? किनभने कसैको हुन्छ कि पुरै 3 महिना पढाएको छ है, कसैको हुन्छ 15 दिनमा सकेको छ, कसैले आई नो अ पर्सन हु इज लाइक म 4 घन्टा पढेँ भयो दिएँ राम्रै आयो, राइट? हाउ डिड यु गाइज प्रिपेयर इन्डिभिजुअली? मैले चाहिँ पर्सनली पिए भन्ने एउटा एसोसिएसन छ त्यो जोइन गरेको थिएँ थापाथलीमा, अनि दे ह्याड दिस फिजिकल क्लासेस फर सिएसआइटी, अनि मलाई चाहिँ अब त्यो बिहान बिहानै थापाथलीसम्म जाऊ वाला त्यो हेक्टिक रुटिन चाहिएको थिएन कि, त्यसैले चाहिँ आई रादर जोइन कम्प्युटर इन्जिनियरिङकै कोर्सेस विच वर अनलाइन। अनि त्यही कम्प्युटर इन्जिनियरिङको अब अलिकति डिफिकल्ट हुन्छ सिलेबस, त्यो कभर भयो भने सिएसआइटी त इजिली राम्रै र्याङ्क आउँछ भनेर त्यो माइन्डसेटले मैले जोइन गरेको थिएँ, अनि इट वाज डिसेन्ट। सो मेरो कुरा गर्ने हो भने चाहिँ म चाहिँ सुरुमा मेडिकल पढ्छु भनेर म मेडिकलको प्रिपेयर गरिरहेको थिएँ, अनि मैले मेडिकलको इक्जाम पनि दिएको थिएँ, इन्ट्रान्स इक्जाम। तर खोइ त्यो मेडिकल प्रिपेयर गर्दा गर्दा सर्टेन माइन्डमा के हिट भयो, मलाई मेडिकल फिल्ड पढ्नु छैन, मलाई स्ट्रगल गर्नु छैन, मेडिकल फिल्डमा गएर अरूको लागि काम गर्नु छैन काइन्ड अफ वाला फिलिङ आयो। त्यसपछि मलाई मेरो साथीहरूले, अनि त्यसपछि मलाई सर्टेन फिलिङ आयो, अनि मेरो साथीहरूले नि फ्यामिलीले नि आइटी पढ्ने भए पढ न त भनेर सजेस्ट गर्नुभयो। मैले नि फर्म पनि लिटरली डेडलाइनको 1 दिन अगाडि रातिपल्ट फर्म भर्या हो, अनि मेडिकलकै इन्ट्रान्स प्रिपेयर गरेकै छ भनेर हावातालमा गएर इक्जाम दिएँ। सो मेरो चाहिँ आइटी पढ्ने गोल चाहिँ पहिलेदेखि नै थियो। मैले लाइक 10 क्लासमै डिसाइड गरेको थिएँ आइटी पढ्छु भनेर। अब त्यति बेला थाहा थिएन फेरि यहाँ सिएसआइटी बिआइटी यति धेरै ब्रान्चेसहरू हुन्छ भनेर। अनि +2 सकेपछि चाहिँ ब्ल्याङ्क थिएँ म, अब के लाइक कसरी प्रिपेयर गरौँ के गरौँ भनेर होइन। अब घरकाले इन्जिनियरिङको पनि दिएँ भने, अनि मैले चाहिँ दुइटैलाई साइड बाई साइड लगाउँ भनेर, जस्तै सुरक्षाले पिए गरे जस्तै मैले नि उसको राइभल क्ल्याम्पुकमा जोइन गरेँ। मैले चाहिँ +2 केएमसीबाट गरेको, अनि त्यो क्ल्याम्पुक चाहिँ केएमसीकै पढेकोले बनाएका थिएँ। अनि म चाहिँ त्यही इनरोल भएँ, अलमोस्ट 3 to 4 months अनलाइन क्लास गरेँ त्यहाँ। मैले प्रिपरेसन चाहिँ इन्जिनियरिङकै थियो, तर त्यहाँ त्यसले चाहिँ अलमोस्ट आइएसटीको अलमोस्ट धेरै कभर गरिहाल्थ्यो। सो मेरो गोल चाहिँ फेरि इन्जिनियरिङको थिएन, पढ्न चाहिँ उसकै थियो। अब खै मैले इन्जिनियरिङको कोर्स चाहिँ किन लिएँ त्यति बेला, तर त्यही लिएँ। अनि लाइक लस्करै 2 दिन थियो, 1 दिन आइएसटीको थियो स्याटरडे आई रिमेम्बर, अनि अर्को दिन सन्डे चाहिँ हाम्रो इन्जिनियरिङको आइएको थियो। अनि त्यही गरेँ, त्यही क्ल्याम्पुकबाट गरेँ, अनि डिसेन्ट पर्फर्मेन्स, अनि त्यही आयो नाम। थ्याङ्क। आइटीको लागि लाइक सिएसआइटी इज द पर्फेक्ट प्लेस टु गो भनेर लाइक एक्सपोजर चाहिन्छ नि त, आइडिया त हुनु पऱ्यो, कसैले भन्नुपर्छ होला,
अरू कहीँबाट थाहा पाउनुपर्छ होला राइट हाउ डु यु गाइज फिगर इट आउट कि ओके आइटी गर्नु छ भने चाहिँ ओके सिएसआइटी इज द बेटर पाथ टु फलो भनेर मेरो चाहिँ उसले भने जस्तै म नि क्लास 10बाट चाहिँ आइटी पढ्छु भनेर एकदम स्योर थिएँ कि बिकज माई 9-10को कम्प्युटर टिचर वाज एकदमै गुड एट बिल्डिङ द फाउन्डेसन अनि मैले फर्स्ट टाइम क्लास 10मा सी कोड गर्दाखेरि चाहिँ आई गट रियली फ्यासिनेटेड बाई हाउ यु क्यान लाइक मेक अ कम्प्युटर इन्टरेक्ट विथ यु भनेर त्यसैले चाहिँ त्यहाँदेखि मेरो आइटीमा इन्ट्रेस्ट बढेको थियो अनि माई फर्स्ट अप्सन द्याट आई स फर माइ सेल्फ वाज डेटा एनालिस्टको तर आई डिड नट नो मच अबाउट आइटी नि त किनभने 10को बच्चालाई त खासै केही थाहा हुँदैन के कसरी पढ्ने भनेर त्यही पनि मैले 10मै आई डिड रिसर्च के लाइक कता कता जान मिल्छ जस्ट +2मा के अरे कम्प्युटर साइन्स लिएर पनि जान मिल्छ एन्ड इफ युभ नट स्टडिड कम्प्युटर साइन्स म्यानेजमेन्टबाट पनि तिमीले आइटी कसरी पढ्न मिल्छ अर लाइक नट साइन्स नट म्यानेजमेन्ट लाइक कमर्स के अरे सरी आर्ट्सबाट पनि यु क्यान गो फर आइटी रहेछ सो लाइक युट्युब एउटा भिडियो थियो त्यसमा चाहिँ राम्ररी नै एक्सप्लेन गरेको थियो कि लाइक प्योर साइन्स पढेको मान्छेले चाहिँ सिएसआइटी भनेर हुन्छ त्यो लिने अनि त्यसपछि अब म्यानेजमेन्ट पढेकोले बिआइएम बिआइटी भनेर त्यस्तो बिसिएहरू हुन्छ भनेर सबै एक्सप्लेन गरेको थियो अनि आई लाइक जटेड डाउन नोट्स अनि अल अफ द्याट स्टफ अनि त्यसबाट चाहिँ मैले फिगर आउट गरेको कसरी पढ्ने भनेर अनि आइओएसटी स्टफ चाहिँ +2 सकेपछि कसरी एन्ट्रान्स दिने अनि त्यो सबै पनि युट्युबबाटै मोस्टली आई ग्यादर द रिसोर्सेस सो मैले चाहिँ जब आइटी पढ्छु भनेर सोचेँ त्यसपछि चाहिँ म रिसर्च गरेँ त्यही गुगल युट्युब फेसबुकहरूमा गर्दाखेरि चाहिँ अनि डिफ्रेन्ट थियो फरेन युनिभर्सिटीमा नि जोइन गर्ने अप्सन थियो त्रिभुवनमा पनि अप्सन थियो अनि मलाई चाहिँ सुरुमा फरेन युनिभर्सिटीमा जोइन गरौँ कि जस्तो लागेको थियो किन भन्दा त्यहाँ त 3 इयर्सको कोर्स थियो नि त अनि हाम्रो टियुको त 4 इयर्स तर मलाई फेरि धेरैले फरेन युनिभर्सिटी भन्दा टियुको इक्विभ्यालेन्सको लागि भयो नि फर्दर राम्रो हुन्छ भनेर सजेस्ट गर्नुभयो अनि त्यसपछि टियुको हेर्दाखेरि चाहिँ आइटी कोर्स सिएसआइटी र बिआइएम थियो अनि बिआइएम चाहिँ मोस्टली म्यानेजमेन्ट गरेकोले गर्छ भन्ने भयो अनि सिएसआइटी त +2 साइन्स गरेकोले गर्छ बायो लिएको कम्प्युटर साइन्सहरू लिएकोले अनि मैले त +2 साइन्सै थियो नि त त्यसैले ठिक छ त्यसो भए सिएसआइटी नै पढौँ न त ट्राई गरौँ न त भनेर अनि सिएसआइटी सो एज आई सेड त्यही 10मा मैले त्यही आइटी पढ्ने भने +2 पछि चाहिँ मैले पनि रिसर्च गरेँ लाइक आइटीमा के छ यहाँ कति के स्कोप एभाइलेबल छ भनेर एन्ड द फनी थिङ इज मैले यहाँ आइटीको जस्तो उसले बिआइटी र बिएम भने म यहाँ सेन्ट जेभियर्समा आएपछि बल्ल मैले थाहा पाएँ बिएम भन्ने नि कोर्स रहेछ यहाँ भनेर त्योभन्दा अगाडि चाहिँ आई जस्ट नो द्याट एउटा सिएसआइटी बिआइटी एन्ड बिएससी सिएसआइटी तिनवटा मात्रै हो भने अनि पछि चाहिँ मेरो फेलो त्यो मेरो दादाहरू अथवा रिलेटिभ्सहरूले पनि यहाँ सिएसआइटी एकदमै अलिक पपुलर छ राम्रो ब्रान्च छ भनेर भन्नु भनेपछि आई गट इन्ट्रेस्टेड इन द्याट फिल्ड अनि त्यसपछि चाहिँ रिसर्च गरेँ म अब लाइक टियु मेनली त टियुमै फोकस भएर मैले हेरेँ कस्तो कुन कलेजेस छ गभर्मेन्ट प्राइभेटहरू कस्तो छन् के छन् भनेर अनि फ्यामिलीहरूबाट पनि सजेसन लिए के गर्नुपर्छ कस्तो गर्नुपर्छ भनेर दे सपोर्टेड मी एन्ड त्यही अल्टिमेटली चाहिँ प्राइभेटै पढ्ने डिसाइड गरेर त्यहीँबाट सिएसआइटीमा आएको बट यु गाइज डिड ह्याभ अप्सन्स राइट होइन अरू अप्सनहरू पनि थियो वाट डिड यु डिसाइड फर जेभियर्स नै यो मेरो कलेज चाहिँ यही नै हुन्छ भनेर चाहिँ वाट इन्फ्लुएन्स्ड यु कि त राइट अर वाट केम इन यर माइन्ड के यहाँ पढ्यो भने चाहिँ राम्रो गर्न सकिन्छ होला भनेर मेरो चाहिँ पर्सनली म 1देखि 12सम्म सेन्ट मेरिजमा पढाएँ कि अनि अब त्यो सेन्टवाला लेगेसी आई वान्टेड टु कन्टिन्यू बिकज सानैदेखि त्यही इन्भाइरोमेन्टमा आई वाज युज टु इट नि त त्यो डिसिप्लिन अनि दे फोकस मोर अन हाउ यु आर डेभलप्ड एज अ पर्सन रादर देन तिम्रो एकाडेमिक्स के सो आई वान्टेड टु क्यारी द्याट त्यो हुन्छ नि स्पिरिचुअल अनि त्यो डिसिप्लिनवाला साइड अफ मी यो ब्याचलर्स बेला पनि त्यसैले चाहिँ सेन्ट जेभियर्सले मलाई त्यही इन्भाइरोमेन्ट प्रोभाइड गर्छ अनि आई विल फिल फमिलियर इन द्याट इन्भाइरोमेन्ट आई विल नट ह्याभ टु लाइक एडजस्ट इन अ नयाँ इन्भाइरोमेन्ट जस्तो लाग्यो मलाई चाहिँ त्यसैले सेन्ट जेभियर्स प्लस इट वाज वेल रेप्युटेड अनि लाइक अरूहरूको रिभ्यू सुन्दाखेरि पनि राम्रो इन्भाइरोमेन्ट हुन्छ अनि नट जस्ट लाइक एकाडेमिक्स एक्स्ट्रा करिकुलर्समा पनि फोकस हुन्छ लाइक नेटवर्किङ आइटी भनेपछि नेटवर्किङ इज भेरी एसेन्सियल नि त अनि मैले चाहिँ त्यो एक्स्ट्रा करिकुलर्स थ्रु मेरो लिडरसिप नेटवर्किङ अनि कम्युनिकेसन डेभलप हुन्छ कि भन्ने त्योवाला आशले चाहिँ यता आएको थिएँ सो मैले चाहिँ सुरुमा चाहिँ गभर्मेन्ट कलेजै पढ्छु सोचेको थिएँ अस्कल पढ्छु भनेर अनि अस्कल पढ्नलाई चाहिँ मेरो ऱ्याङ्क त्यति धेरै राम्रो आएको थिएन स्कलरसिपमा अस्कलमा निस्किन्न भन्ने भयो त्यसपछि चाहिँ प्राइभेट अप्सनमा थियो अनि अब प्राइभेटहरू कलेज चुज गर्दाखेरि चाहिँ सुरुमा त अब सेन्ट जेभियर रिनाउन पनि भइहाल्यो होइन अनि मेरो फ्युचर प्लान चाहिँ मलाई पछि चाहिँ ब्याचलर सकेपछि चाहिँ मास्टर्स गर्न विदेश जानु छ होइन सो अनि अब अरू प्राइभेट कलेज पढ्नुभन्दा त सेन्ट जेभियरको त नाम सुनिरहेको अनि त्यहाँको
लेगेसी भइहाल्यो, त्यहाँ डिसिप्लिनहरूदेखि लिएर त्यहाँ वर्कसपहरूदेखि लिएर एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू पनि धेरै हुन्छ भन्ने सुने। अनि त्यसैले पछि मलाई फ्युचरमा नि त हेल्प गर्छ, सेन्ट जेभियरको त नामै रिनन छ नि त अब भन्ने सोचेर अनि एन्ड देन आई चुज सेन्ट जेभियर। म नि अलि उस्तै सुरक्षाकै प्रिन्सिपलमा गएको, लाइक 10+2 सम्म जसरी पढेर आएको थिएँ त्यही पढाइलाई चाहिँ त्यसै गरी नै कन्टिन्यू गरेर प्लस अब आफै आफ्नो ग्रोथ एज अ भित्रै स्पिरिचुअली क्यारेक्टर आफ्नो डेभलप कसरी गर्ने भनेर त्यो मेन मोटिभ चाहिँ त्यही थियो। अब त्यही भएर त्यस्तो कलेज खोजौँ कि जहाँ मेरो पढाइ साथसाथै म अरू काममा पनि इङ्गेज हुन सकौँ। जस्तै अब आज यस्तै म बोल्न सकेको चाहिँ पोडकास्टमा आएर त्यस्तै एउटा इट्स अ बिग एचिभमेन्ट। अनि त्यस्तै गर्दै अब अरू अचिभ गरौँ, जस्तै इभेन्ट्समा पार्टिसिपेट गरौँ अलि होइन, अरू इन्टरेक्टिभ बढ्यौँ, स्पिकिङ स्किल्स, कम्युनिकेसन स्किल्स, एज अ लिडरसिप स्किल्स, केही स्किल्सहरू गेन गरौँ। त्यस्तो स्किल्सहरू गेन गर्नु लागि मलाई चाहिँ यहाँ सेन्ट जेभियर्स एज भेरी नाइस प्लेटफर्म जस्तो लाग्यो। सो आई चुज सेन्ट जेभियर्स ओभर अल कलेजेस। Aswin, you did mention like हुन्छ नि प्रोग्राम्सहरूमा पार्टिसिपेट गरौँ है, दिस एन्ड द्याट भनेर। लाइक वाट काइन्ड अफ प्रोग्राम्स आर वी टकिङ अबाउट हियर? लाइक कस्तो कस्तो प्रोग्रामहरू चाहिँ जेभियर्समा वी क्यान सी अन अ डेली बेसिस? लाइक अब हाम्रै आइटी फिल्डमा कुरा गर्ने चाहिँ लाइक आई एन्ड सुरक्षा एन्ड अश्विन हामी तिनटै कोलाबोरेसनमा जोइन गरेका छौँ। त्यो चाहिँ हाम्रो कलेजको आइटी क्लब हो। त्यसले चाहिँ लाइक त्यसको मेन मोटिभ भनेको चाहिँ हाम्रो यो इन्डस्ट्री र यो हाम्रो एजुकेसनमा जति ग्याप भइरहेको छ नि, एजुकेसन जति प्रोभाइड गर्छ त्यो इन्डस्ट्री त्योभन्दा अलिक धेरै अगाडि गइरहेको बिस्तारै, त्यो ग्याप नै चाहिँ कम गर्ने त्यो मोटिभ लिएर लाइक इभेन्ट्स भनेको हाम्रो मेन ह्याकाथन हाम्रो प्राइमरी इभेन्ट हुन्छ, मोस्टली त्यही अब मार्चतिर उतातिर हुन्छ। अनि त्यो एउटा मेन ह्याकाथनमा भलिन्टियर अथवा एज अ पार्टिसिपेन्ट जसरी भयो भने म दुइटै वर्ष फर्स्ट टाइम आई पार्टिसिपेट एज अ पार्टिसिपेन्ट एन्ड सेकेन्ड टाइम आई भलिन्टियर फर द्याट इभेन्ट एन्ड इट वेन्ट भेरी वेल। त्यो एउटा इभेन्ट भयो। अनि अर्को हाम्रो एचआर कन्केभ भन्ने इभेन्ट हुन्छ जसमा चाहिँ भेरियस इन्डस्ट्रिजका पिपुल्सहरू आएर चाहिँ एउटा मिटिङ्सहरू जस्तो क्रिएट गर्नुहुन्छ। अनि त्यहाँ चाहिँ हामीहरू एज अ भलिन्टियर एज अ अडियन्स हामीले चाहिँ त्यहाँ क्वेसन सोध्छौँ कि रिलेटेड टु द ग्रोथ इन आइटी इन्डस्ट्रिजहरू होइन, अनि अब पढाइ समथिङ रिलेटेड नै चिजहरू हुन्छ। त्यस्तै इभेन्ट्सहरू प्रोग्राम्सहरू पार्टले नै यस्तै अरू इभेन्ट्सहरू हुन्छ, यस्तै गर्दै चाहिँ कलेजले बनाउँछ। So you guys do recognize that there is a gap, right, between our academic and the real life, भनौँ न, right? So त्यसकै बेसिसमा do you think त्यो CSIT को जुन कोर्स छ that is up to date in Nepal? आई डोन्ट थिङ्क धेरै नै इम्प्रुभमेन्ट चाहिएको छ सिएसआइटी कोर्सलाई चाहिँ, किनभने द थिङ वेयर स्टडिङ अहिले इज लाइक त्यो एकदमै पुरानो हुन्छ नि ट्रेडिसनल आइटी स्टफहरू छ कि। अनि अहिलेको इन्डस्ट्रीमा स्पेसली वेन एआई इज एट इट्स पिक, आई थिङ्क कोर्समा डेभलपमेन्ट ल्याउनलाई धेरै नै ग्याप छ कि। सो दे एक्चुली निड टु सिट डाउन एन्ड वर्क अन वाट्स ह्यापनिङ करेन्टली इन द आइटी फिल्ड एन्ड वाट दे आर टिचिङ टु द स्टुडेन्ट्स। किनभने मोर देन द एकाडेमिक्स हाम्रो आफ्नै इन्डिभिजुअल रिसर्चहरूले हामीलाई धेरै सिकाइरहेको हुन्छ कि। सो द्याट प्रुभ्स कि एजुकेसन सिस्टम इज ल्याकिङ बिहाइन्ड। त्यसैले चाहिँ आई थिङ्क दे निड टु वर्क अन द्याट। सो हामीले हेर्ने हो भने हाम्रो कोर्सले चाहिँ हामीलाई एकदम बेसिक फाउन्डेसन मात्रै सिकाइरहेको छ कि जुन हामीले अहिले यो हामी सिएसआइटीको कोर्समा जुन पढेर हामी मार्केटमा गयौँ भने त्यो कुरा चाहिँ हामीलाई त यति कुरा त तिमीलाई आउनुपर्ने कुरा हो त, यो नथिङ न्यू के। यदि मार्केटमा गएर केही काम गर्नु छ भने चाहिँ हामीले त्यो कोर्सकोले हामीलाई यति पनि हेल्प गर्दैन कि हामी आफैले नै बाहिर नै आफै एक्स्ट्रा स्किलहरू सिकेर गइरहनु परेको छ। अब जस्तै अब अहिले हाम्रोमा फर्स्ट सेममा फिजिक्स छ, लाइक आइटी स्टुडेन्टलाई त फिजिक्स त त्यति धेरै रिलेटेबल छैन नि त। बरु फर्स्ट सेमकै सेकेन्ड सेमकै सिलेबसमा फिजिक्सको साटो होइन, दे कुड हेभ इन्क्लुड डिजिटल मार्केटिङ, वेब टेक्नोलोजी लाइक काइन्ड अफ सब्जेक्ट त्यति गरिदिएको भए त हामीलाई त मार्केटिङ रिलेटेड, डिजिटल रिलेटेड, सोसल मिडिया ह्यान्डलिङहरू, एसइओहरू त्यस्तो त थाहा हुन्थ्यो नि त। अनि एकदमै कुनै कोर्स चाहिँ एकदम चाहिने नचाहिने खालको हुन्छ नि, त्यस्तो छ कि। आई थिङ्क माथिबाट नै हाम्रो गभर्मेन्टले नै पोलिसी गराएर यस्तो कोर्सहरू चाहिँ अपडेटै गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। You just mentioned कि फिजिक्स चाहिएको छैन, यसको सट्टा यो हाल्दा त हुन्थ्यो होला नि भनेर। सो सिमिलर लेनमा I'll ask you guys, if each of you were given the authority to change one subject from your entire course, यो हटाएर यो हाल्नु पर्यो भन्यो भने कुन भन्थ्यो होला? I think first सेमेस्टरमा चाहिँ they should focus more on introducing you to multiple languagesहरू, कतिवटा ल्याङ्ग्वेजहरू छ नि त। सो they should give a basic foundation of कुन ल्याङ्ग्वेजले चाहिँ कस्तो फिल्डमा हेल्प गर्छ भनेर। जस्तै पाइथन इज भेरी गुड फर एआई एन्ड स्टफ, अनि सी इज गुड फर अदर त्यो बेसिक प्रोग्रामिङहरूको कन्सेप्ट दिन्छ नि त सीले राम्ररी।
अनि अब जाभास्क्रिप्टहरू भयो वेबसाइट्स डेभलपमेन्टको लागि HTML एन्ड एभ्रिथिङ किनभने सम पिपल दे कम फ्रम बायोलोजी ब्याकग्राउन्ड जस्तै म पर्सनली पनि +2 बायो पढेर अनि IT पढाएँ कि सो फर्स्टमा यु गेट अ बिट कन्फ्युज अबाउट के ल्याङ्ग्वेज कता युज गर्न मिल्छ अनि अल अफ द्याट स्टफ सो आई थिङ्क ल्याङ्ग्वेजेसको बेसिक फाउन्डेसन डेभलप गर्नु चाहिँ नेसेसरी हुन्छ फर्स्टमा सी चाहिँ थियो तर अरू ल्याङ्ग्वेजलाई खासै प्रायोरिटी दिँदैन कि CSITले ओन्ली सी अनि पछि आएर AI पढ्दाखेरि हामीले पाइथन पढ्छौँ सो आई थिङ्क वी निड टु फोकस अन अदर ल्याङ्ग्वेजेस एज वेल लाइक सेट अब जस्तै अब अहिले हामी 4th सेममा आएर हामी पाइथन एआईको हामीले प्र्याक्टिकलहरू गर्ने बेला पाइथनमा गर्नु परेको छैन तर पछाडि हेर्ने हो भने त हामीलाई ल्याङ्ग्वेज सिकाएको त C र C++ मात्र छ नि त होइन दे कुड हेभ इन्क्लुडेड होइन अगाडि 1st, 2nd, 3rd जुन सेमेस्टरमा भयो नि पाइथनहरू जाभा स्क्रिप्ट त छ तर पछि गएर 8th सेमेस्टरमा छ नि त तर 8th, 7th सेमेस्टर भनेको त हामी त त्यो ल्याङ्ग्वेजमा मास्टर गरिसकेर आई मिन त्यो गरेर हामी त जब गर्न जाने बेला हो नि त जब गर्न जाने बेला हामी एडभान्स त्यो ल्याङ्ग्वेज सिकेर त अलि काम भएन नि त अगाडि नै सिक्नुपर्ने कुराहरू हो नि त हो आई थिङ्क दे सुड हेभ इन्क्लुडेड द्याट मेरो चाहिँ अलि फरक भने चाहिँ लाइक यो जसरी हाम्रो CSITको कोर्स डिस्ट्रिब्युट भएको छ नि म चाहिँ त्यो जसरी अलाइन्सेस फर्स्टमा हाम्रो इन्ट्रोड्युस गराउँछ ल्याङ्ग्वेजसँग त्यसपछि बिस्तारै त्यही अनुसार हाम्रो DSC चल्छ त्यो चाहिँ म अग्री गर्छु बट द मेन कोर्स दे सुड हेभ इन्क्लुडेड फर्स्ट सेमेस्टर अथवा 8th सेमेस्टरमा सुड हेभ बिन इङ्ग्लिस बिकज इङ्ग्लिस अहिले इङ्ग्लिस नभएर के हुन्छ सर केही हुँदैन अब हामी कतै अब कम्युनिकेट गर्नु छ बाहिर एजेन्सिजमा जानु छ या पछि भिजाको लागि एप्लाई गर्नु छ या इन्टरभ्यूको लागि गर्नु छ मेन इङ्ग्लिस त चाहियो आई नो अब 12सम्म हामीले इङ्ग्लिस पढ्यौँ द्याट्स ओके अनि त्यसपछि चाहिँ अब नेसेसिटी मान्यो तर इन्जिनियरिङमा पनि त इङ्ग्लिस छ एउटा सेमेस्टर पढिरहेछन् तिनीहरूले इङ्ग्लिस आई मिन एउटा अथवा 2टा सेमेस्टर तिनीहरू इङ्ग्लिस पढ्छन् हामीहरूको चाहिँ अब बेसिक त्यो फिजिक्स जुन थियो त्यहाँ आई अग्री त्यो फिजिक्सको सट्टा चाहिँ इङ्ग्लिस भइदिएको भयो त्यति बेला एउटा फाउन्डेसन हुन्थ्यो कज अब सेन्ट जेभियर्स कलेज होइन जेजुस सोसाइटीले बनाएको त्यस्तो कलेज हाम्रो अब त्यो त्यहाँ पनि अब त्यस्तो इङ्ग्लिस त्यति बोल्ने इन्टरेक्टिभ इन्भाइरोमेन्ट छैन कि अब कोही सरहरू हुनुहुन्छ अब बोल्नुहुन्छ हुन्छ होइन हामी पनि अब थोरै कम्युनिकेट गर्छौँ त्यो तर प्रोफाउन्डली फुल्ली चाहिँ त्यो अलिक बोरिङ नै हुनुपर्छ किनकि स्कुलमा जति हामीलाई भन्थ्यो नि अब इङ्ग्लिस बोल नत्र फाइन गर्छौँ या यस्तो गर्छौँ त्यो पछि आएर चाहिँ त्यो झन् डिप्लिट भइरहेको जस्तो फिल गरेँ कि मैले चाहिँ अब द्याट सुड बी चेन्ज आई गेस. So languages and a different kind of language, right? Okay. So what has the college been doing to cover this? College is के गरिरहेछ? What are you guys doing in the college? जसले गर्दा चाहिँ यो gap cover गर्न चाहिँ help गरिरहेछ. I think our college is very good at taking student inputs. Like they communicate with the students pretty well. हामीले आफ्नो टिचर्सहरूलाई केही कुरामा चित्त बुझाएको छैन स्पेसली हाम्रो आइटीको HOD आई थिङ्क पर्सनली इज अ भेरी स्विट म्यान होइन उहाँले चाहिँ आफ्नो स्टुडेन्ट्सहरूलाई के पुगिरहेको छैन त्यो भन्न आयो भने सुन्नलाई एनी टाइम इज रेडी कि सो आई थिङ्क हाम्रो डिपार्टमेन्ट पर्सनली दे आर गुड एट टेकिङ इनपुट्स बट लाइक त्यो इम्प्लाइ गर्न आई अन्डरस्ट्यान्ड इट्स गाह्रो किनभने धेरैवटा स्टुडेन्टहरूले धेरैवटा रिभ्यू लिएर आइरहेको हुन्छ अनि सबैको मार्क पुरा गर्न गाह्रो हुन्छ बट आई थिङ्क दे आर ट्राइङ बिकज वी डु गेट अ लट अफ ह्याकाथनहरूको पर्सनली अरू स्टुडेन्ट्स अरू कलेजहरूबाट वी आर अफर्ड कि लाइक सेन्ट जेभियर्सको स्टुडेन्ट्सहरू प्लिज कम वान भनेर वी आर प्रायोरिटाइज आई थिङ्क अनि त्यसपछि जस्तै हाम्रै आइटीको कोलाबरेन्स क्लब जुन आयुष्मानले अघि मेन्सन गर्यो दे अल्सो फोकस अन एक्सपोजिङ अस टु द रियल मार्केट अफ आइटी रादर देन द एकाडेमिक्सलाई छोडेर वी आर मोर फोकस्ड अन कसरी चाहिँ काम हुन्छ त आइटीको यो HR कन्क्लेभहरूमा मल्टिपल कम्पनीजहरूको पिपल दे कम अनि दे टेल अस हाउ एक्ज्याक्टली आइटीको फिल्ड वर्क्स इन देयर कम्पनी भनेर सो द्याट वी आर वेल नोन अबाउट एक्ज्याक्टली हामीले पछि गएर मार्केटमा के चाहिँ गर्नुपर्ने हुन्छ भनेर अनि हाउ वी रिच देयर त्यसको लागि कस्तो स्किल्स चाहिन्छ नट जस्ट लाइक आइटी बेस्ड स्किल बट लाइक सफ्ट स्किलहरू पनि कस्तो कस्तो नेसेसरी हुन्छ भनेर अनि त्यसपछि नेटवर्किङ को लागि इभेन्ट्सहरू भइरहेको हुन्छ जस्तै आई थिङ्क हल प्राइज अल्सो इज वान अफ द इभेन्ट्स द्याट हेल्प्स अस अन्डरस्ट्यान्ड द मार्केट अफ द अहिलेको करेन्ट मार्केटमा कस्तो नेसेसिटिजहरू हुन्छ अनि त्यो अनुसार हामीले के चाहिँ कन्ट्रिब्युट गर्न सक्छौँ सोसाइटीमा भनेर सिक्न सकिन्छ अनि मल्टिपल नेटवर्किङ प्रोग्राम्सहरू भइरहेको हुन्छ आई थिङ्क
लाइक चाहिँ सेट होइन हाम्रोमा चाहिँ मेनली चाहिँ सफ्ट स्किल र नेटवर्किङको लागि चाहिँ अझै धेरै प्रोग्राम हुन्छ आइटी स्किलको लागि भन्दा नि इभन आज मात्र भर्खर म एउटा हाम्रो टेक्नोलोजी इन लर्निङ एन्ड टिचिङ भन्ने टपिकमा डिस्कोर्स गरेर आएको थियो होइन त्यसमा चाहिँ वी डिस्कस अबाउट अब टिचिङमा अहिले हाम्रो लर्निङ प्रोसेसहरूमा एआईले के गरिरहेको छ हाम्रो एआईको कन्डिसनहरू के छ टिचरहरूले कसरी इम्प्लिमेन्ट गरिरहेको छ भन्ने कुराहरू हामीले आज भर्खर टिचर स्टुडेन्टहरू बसेर डिस्कस गरेर आएको थियो होइन अनि सफ्ट स्किलको लागि चाहिँ अब धेरै इभेन्टहरू हुन्छ क्या हाम्रो कलेजमा नेटवर्किङ इभेन्टहरूदेखि लिएर ह्याकाथन म्याराथन अनि हाम्रो कलेजमा चाहिँ एउटा भनेको एसक्युसी उडान भन्ने छ होइन यदि तिमी त्यहाँ जोइन गर्यो भने चाहिँ तिम्रो मजाले नेटवर्किङहरू हुन्छ कि किनकि तिमीलाई पछि गएर काम लाग्ने भनेको त नेटवर्किङहरू नै हो नि त होइन आइटी फिल्डमा गइसकेपछि अनि त्यसपछि अब सफ्ट स्किल पनि त्यहाँ हाम्रो डिफ्रेन्ट प्रोग्रामहरू गरिरहेको हुन्छ नि त ओपन हाउस भनेर अनि म्याराथन भनेर अनि कहिले फाउन्डेसन डे जेभेरियन डेहरू गरेर अनि त्यहाँ चाहिँ यु विल लर्न के कसरी एक्चुअली कसरी काम गर्न सकिन्छ भनेर अनि त्यसपछि अब एक्सक्युसी उडान भनेको चाहिँ होल कलेजको क्लब भयो होइन अनि अर्को हाम्रो डिपार्टमेन्टल क्लबमा चाहिँ एक्सएक्सी कोलाब्रेन्ट जो अनि दे वर टकिङ होइन एक्सएक्सी कोलाब्रेन्टभित्र पनि 6वटा सब क्लबहरू छ क्या एक्सएक्सी कोलाब्रेन्ट इज लाइक अ अम्ब्रेला अनि इट हेज दिस ब्रान्चेसहरूमा चाहिँ एउटा नेटवर्किङहरूको लागि एउटा वेबको लागि एउटा साइबर सेक्युरिटीको लागि एउटा डाटा साइन्सको लागि एउटा रोबोटिक्सको लागि गरेर डिफ्रेन्ट क्लबहरू छ होइन अनि दे विल टु ट्राई टु इभेन्ट अब भर्खर हो अहिले क्लबहरू गरिरहेको होइन एउटा हाम्रो प्राइभेट इभेन्ट भनेको ह्याकाथन भइहाल्यो त्यो चाहिँ भयो अनि सब क्लबहरूले पनि डिफ्रेन्ट गरिरहेको हुन्छ कि 4-5 दिनको जति ट्रेनिङहरू फ्लटरको ट्रेनिङहरूदेखि लिएर अब नत्र अस्ति नै एकचोटि चाहिँ हाम्रो डार्क वेबको ट्रेनिङ भएको थियो नेटवर्किङ क्लबद्वारा होइन अनि एकचोटि रोबोटिक्सको पनि भएको थियो अरे तर आई डिडन्ट एटेन्ड होइन तर भएको थियो अरे भन्ने मैले सुनेको थिएँ अनि यसरी चाहिँ अब नि यदि केही चाहिएको छ भने होइन म कुनै अब स्किल चाहिएको छ भने हामी म क्लासको सिआर पनि होइन यदि अब त्यो सिक्नु मन छ भने चाहिँ हामीले एचओडी सरलाई गएर भन्यो सर हामीलाई यो सिक्नु मन छ यो गरिदिनु भन्यो भने चाहिँ हि विल प्लान के अहिले चाहिँ हाम्रो बिआइएमको 4th सेमको चाहिँ एडब्लुएसको ट्रेनिङ भइरहेको छ होइन अनि एज अ सिएसआइटी स्टुडेन्ट अनि मैले नि गएर भने सर हामीलाई पनि त एडब्लुएसको ट्रेनिङ गराउनु न भन्दाखेरि अनि हि सेट अनि यो सेमेस्टर त अब हाम्रो 4th सेमेस्टर एकदम रस हुन्छ नि त अब एक्जाम आउन लागिसकेको छ कम्तीमा 3-2 मन्थ त दिनु पर्यो तिमीहरूले यो सेमेस्टर भ्याउँदैन अर्को सेमेस्टरमा प्लान गर्छु तिमीहरूलाई एडब्लुएस मात्र भएर पनि पुग्दैन म एक्स्ट्रा स्किलहरू त्यहाँ थपेर एक्स्ट्रा गरेर म अर्को सेमेस्टर प्लान गर्छु भनेर भन्नुभयो अनि आई थिङ्क इट्स भेरी गुड कलेजले चाहिँ मेन हामीलाई दिएको भनेको इज अ फ्रिडम मेन बेसिकली हामी चाहिँ अब हामीले जुन स्किल्स जुन जे जता जानु छ त्यसको लागि चाहिँ कलेजले सपोर्ट चाहिँ फुल्ली गर्छ होइन त्यस्तै उनीहरूले भने जस्तै अब उसलाई कसलाई नेटवर्किङमा जानु छ कसैलाई अब क्लाउड कम्प्युटिङमा साइबर सेक्युरिटीमा जान्छ भनेपछि दे हेभ इनफ रिसोर्सेस एन्ड फेसिलिटिज दे आर प्रोभाइडिङ जस्ट फर इक्जाम्पल आई रिमेम्बर लास्ट हाम्रो फर्स्ट सेम या सेकेन्ड सेम बिचतिर हाम्रो डेटा क्याम्प इन्ट्रोड्युस भएको थियो त्यति बेला चाहिँ लाइक द्याट वाज अ प्लेटफर्म जसमा चाहिँ कति अलमोस्ट धेरैले चाहिँ एकाउन्ट्सहरू दिइराख्नु थियो त्यहाँ चाहिँ अब लाइक हाम्रो जे सिक्नु छ जस्तो पाइथन प्रोग्रामिङ होस् या अरू हाम्रो क्लाउड कम्प्युटिङ डेटा एनालाइसिस होस् पाइथनको बाटो पाइथन मोड्युल जति पनि जे सिक्नु थियो त्यो चाहिँ हामीले त्यो डेटा क्याम्पबाट गर्न सक्थ्यौँ होइन आई अल्सो अप्लाई फर द्याट अनि पछि जति मेरो साथीहरूले पनि अप्लाई गरे त्यहाँ चाहिँ सिकिरहनु अहिले पनि त्यस्तै एउटा इक्जाम्पल भयो तर मेन भन्नु चाहिँ कोरली भन्नु चाहिँ कलेज गिभ अस फुल फ्रिडम हामीले जे गर्नु छ एक इस्यु छ या हामीलाई केही काममा एक इस्यु पऱ्यो या यसले चाहिँ कलेजले हाम्रो थ्योरी यो कोर्समा चाहिँ कम्प्रोमाइज गर्दैन तर कोर्स ओरिएन्टेड अथवा कोर्स बाहिरको कुरामा पनि फुल्ली सपोर्ट गर्छ द्याट्स द मेन थिङ आई थिङ्क द कलेज इज प्रोभाइडिङ अस You guys do have friends past who are studying in different colleges, most probably, right? Same course, different college ma padhira hola, right? So you guys do have an idea ekatsamma ko ki okay यो कलेजमा चाहिँ यस्तो हुँदैछ यो कलेजमा यस्तो हुन्छ भनेर कुरा भइ नै रहा हुन्छ होला है So if I give you guys one opportunity अहिले कि you're in the 4th semester, right? Exam saka, then you can transfer to some another college that you like, right? Would you do it or not? If you would, why? If not, why not? Okay, why not? किन भन्दाखेरि आई थिङ्क सेन्ट जेभियर कलेजले चाहिँ हरेक अपर्च्युनिटीहरू दिएको छ कि यो तिमीमै डिपेन्ड गर्छ कि तिमीले कति लिन्छौ भनेर कि अनि आई डोन्ट थिङ्क मैले अहिले जुन अपर्च्युनिटीहरू सफ्ट स्किलहरूदेखि लिएर आइटी स्किलहरूदेखि लिएर नेटवर्किङहरू गर्ने जो अपर्च्युनिटी यहाँ सेन्ट जेभियर कलेजमा जुन इन्भाइरोमेन्टमा मैले यहाँ पाइरहेको छु नि त म अर्को कलेज गयो भने पाउँछु जस्तो चाहिँ मलाई लाग्दैन कि मेबी उनीहरूले वर्कसप गरेर आइटी स्किल चाहिँ सिकाउला होइन तर जो सफ्ट स्किल र नेटवर्किङको कुरा छ नि त्यो चाहिँ आई थिङ्क म सेन्ट जेभियर कलेजमै पाउँछु कि किनकि
किनकि आइटी स्किल मात्र भएर नि त भएन नि त, सफ्ट स्किल नि चाहियो नि त, नेटवर्किङ नि चाहियो नि त, हो त्यो चाहिँ आई थिङ्क सेन्ट जेभियर कलेज क्यान ओन्ली प्रोभाइड. सो आई वन्ट. मलाई फेरि यदि यो क्वेसन चाहिँहरूले फर्स्ट सेमेस्टरमा हुँदाखेरि सोध्नु भने चाहिँ त्यति बेला आई वुड थिङ्क होइन फर 1 to 2 minutes, बट मेरो चाहिँ अहिले नै एन्सर त्यही आई नो आई विल स्टे हियर. किनभने म चाहिँ कस्तो हो भनेपछि कुनै पनि इन्भाइरोमेन्टमा एडजस्ट गर्नको लागि आई निड सम टाइम. अनि त्यो टाइम चाहिँ मैले अलमोस्ट फर्स्ट सेम र सेकेन्ड सेममा लिइसकेँ र अहिले चाहिँ म फुल्ली एडजस्ट छु. म जस्तै क्लबमा छु एउटा, म आई हेभ गुड फ्रेन्ड्स क्लासमा कलेजमा, आई इन्टरेक्ट विथ देम होइन, सरहरूसँग बेटर कम्युनिकेसन हुन्छ. अनि सो मेरो मेन रिजन भनेको चाहिँ अब या अरू कलेजहरूमा सायद हुन पनि सक्छ हामीभन्दा सायद अरू एक्स्ट्रा एक्टिभिटिजहरू गर्न सक्छन् होला, हामीभन्दा बेटर केही रिसोर्सेसहरू दिन सक्छन् होला, द्याट्स फाइन. बट द मेन थिङ फर मी इज टु एडजस्ट मेन, सो विच आई हेभ अलरेडी डन इन द सेन्ट जेभियर्स एन्ड it's going really well for me, and also I have scholarship, so I don't think I'll ओके. रिजनिङ बेग्लै निकालेको बेला. बट फर्स्ट सेममा चाहिँ वाइ फर्स्ट सेममा हुँदाखेरि चाहिँ मेबी आई वुड हेभ थट अबाउट इट भन्यो नि. फर्स्ट सेममा हुँदाखेरि चाहिँ अब आई वाज कम्प्लिटली ब्ल्याङ्क होइन. अब यो आइटी कसरी जान्छ, अब या मैले कोर्स त अब मेन फिल्ड मैले लिइसकेँ. अब यु थिङ्क अब सुरु सुरुमा माइन्डमा आउँछ कि इज दिस द राइट डिसिजन यु हेभ मेक फर यर लाइफ, कज अब मास्टर्स गर्नु छ, पछाडि पिएचडी अलमोस्ट अब के गर्नु पर्ला त्यो आफ्नो ठाउँमा छ. बट ब्याचलर्स अब यो 4 years त अब इन्भेस्ट गर्ने, आफूमा इन्भेस्ट गर्ने, बेसिकली कलेजमा भन्दा नि आफूमा इन्भेस्ट गर्ने चिज हो. त्यो चाहिँ आफूमा इन्भेस्ट गर्दाखेरि चाहिँ मेन डाउट आउँछ. कलेजमा गयो भने चाहिँ ल कलेजले यस्तो राम्रो गर्छ उ गर्छ भने बिलिफ आउँछ, आफूमा गऱ्यो भने सेल्फ डाउट आउने, दिस कमन. सो सुरुमा चाहिँ अलिअलि चाहिँ डाउट हुन्थ्यो, अब कस्तो जाला के जाला, अब पढाइ राम्ररी बुझेला कि नै, पढाइमा कति राम्रो गरेला होइन, अब घरकाहरूको पनि एक्सपेक्टेसन हुन्छ, घरकाहरूसँग कति म्याच भइएला ऊ भइएला भनेर. सो सुरुमा चाहिँ डाउट आउँछ, किनभने चाहिँ घरकाले पनि सुरुमा अब गभर्मेन्टमा मेरो यस्तो चाहिँ फर्स्ट प्रायोरिटी आई गेभ सेन्ट जेभियर्स कलेज, सेकेन्ड प्रायोरिटी चाहिँ मैले पाटन दिएको थिएँ, एन्ड फर्स्ट प्रायोरिटीमा मेरो नाम निस्केको थिएँ सेन्ट जेभियर्समा. सो द्याट मोमेन्ट आई वाज इन डाउट होइन. अब पाटनमा मेरो फर्स्ट प्रायोरिटीमा नाम निस्क्यो, सो घरकाले पनि भने गभर्मेन्ट अब आइसक्यो भने निस्क्यो भने, बट आई वेट होइन. त्यति बेला पनि डाउट थियो, तर पछि सेन्ट जेभियर्समा आउँदाखेरि पनि अब डिड आई मेक द राइट डिसिजन अर नट, विल आई स्ट्यान्ड फर द एक्सपेक्टेसन्स, तिनीहरूको चाहिँ डाउट सुरुमा चाहिँ हुन्छ, तर पछि चाहिँ आई म्यानेज, मैले त्यो एड्याप्ट गरेँ. मेन थिङ ब्याचलर्समा चाहिँ अब कुनै पनि कलेजमा जाऊ, या तिमीहरूको चोइस अनुसार छ, या तिमीहरूको अब चोइस अनुसार कलेज पाएनौ भने तिमीहरू पनि, द मेन थिङ इज टु एड्याप्ट द सिचुएसन, द कन्डिसन्स होइन त्यो कलेजको. देन तिमीहरू आफै आफ्नो ग्रोथ त आफै पर्सनली गरिहाल्छौ, तिमीहरू जे सिक्छौ त्यो गर्छौ. सो या द्याट वर्क फर मी. मोस्ट अफ द स्टुडेन्ट्स हुन्छ नि कलेजहरू चुज गर्दाखेरि फर्स्ट फोकस चाहिँ इन्भाइरोमेन्ट भनेर लगाएर हुन्छ नि त. एन्ड वान अफ द thing that makes the environment better is how your relation is with your seniors, your juniors, right? कतिसम्म हेल्प गर्नुहुन्छ है, or लाइक कन्ट्याक्टै हुँदैन, कतिवटा कलेजमा कन्ट्याक्ट हुँदैन भन्छ, कतिवटा कलेजमा चाहिँ कम्प्लिटली होइन सिनियरकै बेसिसमा चलिरहेको हुन्छौँ हामी भन्ने कुरा हुन्छ. हाउ इज द्याट सिचुएसन लाइक जेभियर्समा? I think हाम्रो चाहिँ एकदम ब्यालेन्स छ. लाइक यु आर भेरी गुड विथ यर सिनियर्स, बट यु डु नट कम्प्लिटली डिपेन्ड अपन देम क्या. लाइक सबै सिनियर्सको नोट्स, सिनियरले दिएको क्वेसन्स ब्ला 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 त्यो चाहिँ हुँदैन. यु डु आस्क फर हेल्प्स एन्ड यु हेभ अ भेरी गुड रिलेसनसिप विथ यर सिनियर्स एज वेल एज यर जुनियर्स. स्पेसली अब तिमी त्यो अघि मेन्सन गरेको सबै प्रोग्राम्स अनि क्लबको इभेन्ट्सहरूमा इफ यु आर कन्टिन्युसली पार्टिसिपेटिङ, त्यो भएपछि त्यो नेटवर्किङको अन्डरमा सिनियर र जुनियरहरू पनि पर्छ कि. अनि या आई थिङ्क द रिलेसनसिप, द बन्डिङ बिट्विन द सिनियर्स एन्ड जुनियर्स इज भेरी गुड इन आवर कलेज. पर्सनली पनि यु गाइज डु नो योर सिनियर्सहरू मजाले नै कुराहरू भइरहेको हुन्छ. ओके, लाइक वाट इज द अलुमनाई नेटवर्क लाइक, जो हुन्छ नि पास आउट भएर एन्ड दे आर वर्किङ इन अ इन्डस्ट्री करेन्टली, उहाँहरूसँग कनेक्सन हुन्छ कि हुँदैन? हाम्रो कलेजले अलुमनाईलाई नि एकदमै धेरै प्रायोरिटी दिन्छ कि. लाइक उडानकै अन्तर्गत देयर इज अ सेपरेट सब क्लब द्याट फोकसेस अन अलुमनाइजहरू, अनि अलुमनाईकै बेसिसमा दे कन्डक्ट इभेन्ट्स फर देम. अस्ति नै भर्खर पनि लाइक भएको थियो एउटा इभेन्ट फर अलुमनाइज वेयर अल अफ देम जोइन टुगेदर एन्ड दे इन्जोयड. वी ह्याड लाइक मल्टिपल स्टल्सहरू, अनि दे केम इट एन्ड वी ह्याड पर्फर्मेन्सेसहरू. सो इट वाज अ भेरी गुड इन्भाइरोमेन्ट त्यतिखेर. अनि कतिवटा अलुमनाईहरू दे कम अनि गिभ वर्कसप्स पनि, लाइक अन द बेसिस अफ वाट दे लर्न फ्रम सेन्ट जेभियर्स, एन्ड आफ्टर द्याट दे कम अनि दे टिच अस फर्दर अबाउट वाट देयर एक्सपिरियन्स वाज लाइक, विच हेल्प्स अस अल्सो. त्यो एउटा गाइडेन्स प्रोभाइड हुन्छ अलुमनाईकै थ्रुबाट. ओके, क्यान यु गाइज डिस्क्राइब मी हुन्छ नि एउटा रिसेन्ट प्रोग्राम
that has happened from the clubs? Because अघिदेखि क्लब सुनिरहेछ नि त क्लबले गरेको रिसेन्ट प्रोग्राम वाट वाज इट होइन हाउ वाज इट लाइक वाट डिड यु गाइज पर्सनली गेट फ्रम इट हाम्रो चाहिँ रिसेन्टली त्यही प्राइमरी इभेन्टै भएको थियो Sandbox 3.0 भनेर द्याट वाज द थर्ड भर्जन अफ Sandbox लाइक थर्ड टाइम वी कन्डक्टेड Sandbox इन सेन्ट जेभियर्स अनि हाम्रो वान अफ द एसएक्सी कोलाब्रेन्सको प्राइमरी इभेन्ट एज वी मेन्सन एकदमै ग्रान्ड हुन्छ क्या हाम्रो लागि चाहिँ त्यो अनि भलिन्टियर्सदेखि लिएर एभ्रीबडी इज सो इन्टु इट एन्ड द कम्युनिकेसन द यु नो कोलाबोरेटिभ वर्क द्याट वी डु एकअर्कासँग आई थिङ्क म पनि पर्सनली एज अ भलिन्टियर आई पार्टिसिपेटेड म फर्स्ट सेमिस्टरमा पनि गर्न लाग्थेँ थिएँ बट बिकज अफ लाइक मेरो एक्जाम्स आइरहेको थियो त्यतिखेर सो आई अप्टेड आउट बट दिस टाइम I could not give much time, but the experience still it was very good because like त्यहाँ गएपछि they bring in like people who can guide you throughout that hackathon के अनि उहाँहरूसँग पनि इन्टरेक्ट गर्न पाउँछ एज अ भलिन्टियर यु हेभ टु समटाइम्स कम्युनिकेट विथ देम एज वेल अनि उहाँहरूबाट पनि उहाँले के भन्दै हुनुहुन्छ कस्तो रिभ्यू दिँदै हुनुहुन्छ पार्टिसिपेन्ट्सहरूलाई त्यो पनि सुन्न पाउँदा यु डु गेट टु लर्न विथ द पार्टिसिपेन्ट्स त्यता त्यसपछि अब सफ्ट स्किल्सहरूको कुरा फेरि आउँछ बिकज यु हेभ टु वर्क इन टिम्स हाम्रो कम्युनिकेसन अनि त्यो ग्रुप वर्क्सहरू चाहिँ लाइक राम्ररी इम्प्रुभ हुँदै जान्छ You guys participated as well, right? This time I participated as a participant Sandbox 3.0 मा चाहिँ अनि इट वाज अ वन्डरफुल एक्सपिरियन्स किन भन्दाखेरि मेरो त फर्स्ट टाइम ह्याकाथन थियो नि त होइन अनि त्यही भएर पनि म पार्टिसिपेट पनि सिनियर दाइसित नै गरेको थिएँ हामी चाहिँ एउटा जुनियर भाइ र म थियो होइन अनि उसले जुनियर भाइले भन्यो सुरुमा अक्षत भाइ थियो उसको नाम दिदी ह्याकाथनमा पार्टिसिपेट गरौँ न भनेर ल त नि हुन्छ भनेर हामी 2 जना मात्र थियो अनि कम्तीमा त 3 जना चाहिन्थ्यो नि त टिममा अनि मलाई कोलाब्रेन्सकै अर्को सिनियर दाइले उहाँहरू 2 जना हुनुहुन्छ भनेर अनि भनेपछि हामी 4 जना मिलेर गरे हो कि फ्रम देयर वी क्यान सी होइन हाम्रो कस्तो राम्रो रिलेसन छ सिनियरहरूसित भनेर अनि त्यहाँबाट चाहिँ मैले धेरै कुरा सिक्न पाएँ कि कहिले नसोचेको पनि किनकि म आइएम नट द्याट मच इन्टु कोडिङ होइन तर लाइक धेरै कुरा सिक्न पाएँ अनि त्यो मेन्टरहरू आएर गाइड गर्नुहरूदेखि लिएर एउटा ह्याकाथन भयो होइन त्योभन्दा अगाडि चाहिँ ठ्याक्क अलमोस्ट 1 विक अगाडि चाहिँ हाम्रो उस भएको थियो के अरे फ्यामिली विक भनेर भएको थियो त्यो चाहिँ हाम्रो डिपार्टमेन्टको फर्स्ट फ्यामिली विक थियो होइन अरू डिपार्टमेन्टहरूमा चाहिँ भइरहन्छ तर त्यति बेला पनि वर्क एज अ ओसी सुरक्षा एन्ड मी होइन अनि धेरै कुरा सिक्न पाएँ फाइनेन्सहरूको कुरा मैले चाहिँ फाइनेन्स हेरिरहेको थियो फाइनेन्सहरू हेर्दाखेरि अब स्पोन्सरसिपहरू खोज्नु पऱ्यो नि त इभेन्टहरूको लागि अब कसरी अप्रोच गर्ने कम्पनीहरूलाई स्पोन्सरसिपको लागि मलाई यस्तो एमओयुहरू भनेको यस्तो स्पोन्सरसिप एग्रिमेन्ट मलाई केही आइडियै थिएन कि यस्तो नि हुन्छ भनेर होइन तर जब मैले त्योमा काम गरेँ नि त अनि मैले सिकेँ नि त कसरी ल कोही कम्पनीलाई केहीको लागि अप्रोच गर्नुपर्छ भने तिमीले कसरी गर्न सक्छौ रहेछौ भन्ने कुरा अनि फाइनेन्स बजेटिङहरू म्यानेज गर्न अब टिमहरूलाई म्यानेज गर्न अब इभेन्ट अब क्लोजिङ इभेन्ट भइहाल्यो ओपनिङ सेरेमनीहरू कसरी म्यानेज गर्ने काइन्ड अफ स्टपहरू धेरै कुरा सिक्न पाइन्छ त्यही हो त सो मनी अब त्यही स्यान्डबक्सकै कन्टेक्समा कुरा गर्ने हो भनेपछि त्यही 1.2 त थाहा भएन 2.2 एन्ड 3.2 एज अ फर्स्ट टाइम एज अ पार्टिसिपेन्ट सेकेन्ड टाइम एज अ भलुन्टियर मलाई चाहिँ एज अ भलुन्टियर बडी इन्ट्रेस्टिङ लाग्यो स्यान्डबक्समा पार्टिसिपेट गर्दा इट्स नट द्याट हामी पार्टिसिपेट गऱ्यौँ हाम्रो जितेनौँ हामीले सिक्यौँ त्यति बेला जित्नुभन्दा नि मेन कुरा चाहिँ सिक्नु हो किनभने एज अ न्युबी वी वाज इनरोलिङ द फर्स्ट सेमेस्टर एन्ड डाइरेक्टली पार्टिसिपेट गर्यो होइन केही स्किल्स छैन तर मेन कुरा चाहिँ तिमीहरू स्किल्स त्यहाँ जुन पार्टिसिपेन्ट हुन्छ हाम्रो जति साथी हुन सक्छौँ एउटा कोलाबोरेटिभ माइन्ड हुन्छ होइन त्यहाँ चाहिँ हामीले अब धेरै कुरा सिक्छौँ अनि त्यही नै मेन इम्पोर्टेन्ट हो पछिको पनि थुप्रो इभेन्ट्सहरू हुन्छन् त्यहाँ गएर पार्टिसिपेट गर्नलाई एज अ भलुन्टियर भन्नुपर्दा चाहिँ यति धेरैजना थिए त्यहाँ पार्टिसिपेन्ट्सहरू अनि सबै कहाँ गएर सोध्न तिम्रो आइडिया के छ भिजनहरू आइडिया गर्नु इट्स भेरी गुड थिङ होइन आफूले पनि सिक्न मिल्यो सेल्फ लर्निङ हुन्छ अनि पछि मेन्टर्सहरूसँग इन्टरेक्ट गर्नको लागि सिनियर्सहरूसँग इन्टरेक्ट गर्नको लागि जस्तै हाम्रो प्रेसिडेन्ट हुन्छ संयुक्त दाइ त्यहाँहरूसँग अनि हाम्रो संयुक्त दाइ हुनुहुन्छ अनि त्यसपछि दिदी हुन्छ निशा दिदी त्यहाँहरूसँग इन्टरेक्ट गर्नको लागि प्लस अब त्यो टिम डिभाइड गरेको छ एउटा डिजाइनिङ गरिरहेछ अर्कोले अब के ब्याकग्राउन्ड स्टाफ्सहरू हुन्छन् अब केही काम गर्नु पऱ्यो केलाई केही पुऱ्याइदिनु पऱ्यो इट्स रियली गुड थिङ होइन कसैलाई हेल्प गर्नको लागि त्यसले आफू पनि सेल्फ लर्न हुन्छ आफ्नो जुन करियर ओरिएन्टेड छ त्यहाँ पनि त्यसको पनि धेरै स्किल सिकिन्छ र प्लस प्र्याक्टिकल्ली आफ्नो स्पिकिङ स्किल्सहरू आफ्नो कोअर्डिनेसन स्किल्सहरू होइन साथीहरू बिच कम्युनिकेसन स्किल्स त्यति बेला धेरै इम्प्रुभ हुन्छ सो आई रियली लाइक द स्यान्डबक्स इभेन्ट एज भलुन्टियर Okay. So, you programs are हुँदाखेरि one of the major thing I saw
तिमीले भनेकोमा कि इज यु टक टु मल्टिपल पिपल है कोलाबोरेट गरेर काम गर्छौँ विच इज एक्चुली रियली नेसेसरी पछि गएर वेन एभर यु आर इन ए हुन्छ नि मार्केटमा आउँदाखेरि फिल्डमा आउँदाखेरि पनि लाइक आई हर्ड फ्रम लाइक सिइओज म्यानेजर्सहरूले पनि लाइक बिग एकाडेमिक त छँदैछ एकाडेमिकको साथसाथै वाट गेट्स यु एक्चुली हायर्ड इज योर नेटवर्क एन्डमा गएर राइट सो माई क्वेसन फर यु गाइज इज कलेजले Xavier'sले apart from networks inside the college, right? How do they help you get networks from outside the college? Maybe from a company host, right? Or someone in a leadership field ma host. उहाँहरूसँग networking opportunities हरू पाएको छ कि छैन? I think मेरो experience अन्तर्गत चाहिँ एउटा HR conclave is one of the very major event जसले चाहिँ अब outside the college as you mentioned company कै peopleहरूसँग network गर्नलाई help गर्छ त्यहाँनिर चाहिँ like job interview type को पनि conduct हुन्छ कि for us to go and seek opportunities in real market अनि अर्को भनेको चाहिँ I was also part of a halt price SXC को 2026 year को अनि त्यता चाहिँ we provide workshops to all the teams that are trying to participate at Hall Price नि त अनि त्यसको लागि we bring in industry के people के सकेसम्म to provide you किनभने Hall Price is about giving a product to the society that contributes to the society as well as brings you profit अनि त्यसको लागि चाहिँ अब त्यही मार्केटिङकै मान्छेहरू अनि अब प्रडक्ट डिजाइन कम्पनी डिजाइन त्यस्तै मान्छेहरू चाहिन्छ नि त सो इन्डस्ट्रीकै पिपल दे ग्यादर अनि त्यो सेसन्सहरूको बिचमा पनि when they are mentoring you you also get to connect with them अनि like they are also like open enough to give you their numbers and त्यसपछि तिमीलाई केही हेल्प चाहिन्छ अनि if they actually like your product they are also interested to financially contribute के अनि I think त्यो एउटा इन्भाइरोमेन्ट चाहिँ राम्रो छ लाइक सिट सेड होइन अब हामीले डिफ्रेन्ट इभेन्टहरू गर्नलाई त डिफ्रेन्ट मेन्टर्सहरू होइन अब केही अब वर्कसपहरू गर्न लगाएको छ भने त पोडकास्टहरू यस्तो यस्तो गर्न लगाएको छ भने त धेरै डिफ्रेन्ट मान्छेहरू बोलाउँछ नि त्यो कन्ट्याक्ट गर्ने काम चाहिँ टिचरहरूले गर्नु न कि हामीले आफै नम्बर खोजेर हामी आफै उहाँहरूलाई भेटेर हुन्छ कि अप्रोच गरेर हुन्छ कि हामी उहाँहरूलाई आफै नै कन्ट्याक्ट गरेर गरिरहेको हुन्छौँ नि त अनि त्यसरी कन्ट्याक्ट गर्दाखेरि त उहाँलाई हामीले चिन्ने भयौँ नि त अनि कनेक्सन चाहिँ त्यसरी बिल्डअप हुन्छ क्या अब त्यही अघि फ्यामिली विकको स्पोन्सरसिपको कुरा गर्दाखेरि मैले त्यति बेला कति धेरै मान्छेहरूलाई चिने एचआर कन्क्लेभको नि हामीले त्यहाँ बोलाउँदाखेरि मेन्टरहरू बोलाउँदाखेरि त सबै आफै नै कन्ट्याक्ट गरेर बोलाइरहेको हुन्छ नि त अनि त्यही भएर चाहिँ उहाँहरूलाई चाहिँ हामी पर्सनल्ली नै कनेक्ट हुन सकिन्छ र अनि कलेज बाहिर नै हामीले हाम्रो रिलेसनहरू चाहिँ बिल्ड गर्न सकिन्छ जस्तो लाग्छ त्यही कलेजले चाहिँ हाम्रो त्यो यस्तै इभेन्ट्सहरू जस्तै हाम्रो एउटा करियर एक्सपो भएको थियो करियर एक्सपोमा हाम्रो लाइक स्पिकर्सहरू आउनु भएको थियो आफ्नो डिफ्रेन्ट कम्पनीजहरू आफ्नो एक्सपिरियन्सहरू सेयर गर्नुभयो कि स्क्रैचदेखि सुरु गरेर हामी कहाँ त्यहाँ अहिले जहाँ जुन सिचुएसनमा जहाँसम्म पुग्नु भएको छ जहाँ चिप गर्नुभयो त्यस्तै कुराले चाहिँ अब हामीहरू सबै कहाँ सेयर गऱ्यो भने चाहिँ त्यो एक्सपिरियन्स इज भ्यालु इज सो भ्यालुएबल अनि पछि त्यही एक्सपिरियन्स लिएर नै पछि गएर अब जस्तै उसले भनेको जस्तै आफै सेल्फ अप्रोच गर्न मिल्ने कुनै पनि कम्पनीले रादर देन यो कलेजको छ यसलाई बढी प्रायोरिटाइज गर्नु भन्दा नि उसले कतिसम्म आफ्नो भ्युज प्रेजेन्ट गर्न सकेको छ होइन केही कुराको लागि आफू या फर इक्जाम्पल अब पुरै टिमले एउटा प्रोडक्ट बनायो अनि गयो जस्ट सिइङ कि इज फ्रम सेन्ट जेभियर्स कलेज अर एनी अदर रेप्युटेड कलेज आई थिङ्क वी सुड गिभ अ प्रोज टु हिम गिभ अ जब टु हिम नट लाइक द्याट इट्स डजन्ट हाउ द मार्केट वर्क्स होइन सो मेन कलेजले चाहिँ हामीले प्रोभाइड गर्ने भनेको एज अ प्लेटफर्म हो त्यो प्लेटफर्मलाई हामीले कसरी युटिलाइज गर्छौँ सेल्फ लर्न कसरी गर्छौँ कसरी अप्रोच गर्छौँ हाम्रो जति पनि अब जति अहिले आइटी इन्डस्ट्रिजहरूमा जति पनि कम्पनी छ पछि गएर अब हाम्रो इन्टर्नसिप हुन्छ त्योमा पनि अब कलेजले एउटा प्लेटफर्मै सेट मात्रै गरे अब हामी आफै गएर अप्रोच गर्ने होइन कसरी अब कहाँ काम गर्ने के सिक्ने कसरी सिक्ने पछि हामीलाई गएर अब फ्युचरमा मास्टर्स अरू कुनै डिग्री पर्चेस गर्नु छ भनेपछि त्यो कसरी काम लाग्छ त्यो चाहिँ एउटा प्लेटफर्म चाहिँ कलेजले सेट गर्छ आफू सिक्ने चाहिँ आफूले नै हो इन्टर्नसिप मेन्सन गर्ने बित्तिकै थट केम हेभ यु गाइज वर्कड अहिलेसम्म कसैले तिमी तिनजना मध्येमै हेभ यु गाइज वर्कड फुल टाइम पार्ट टाइम इन्टर्नसिप के गरेको छ ओके हाउ डिड यु गेट टु द्याट इन्टर्नसिप कलेजको थ्रुबाट कि आफ्नै साइडबाट त्यो चाहिँ मैले ग्राफिक डिजाइनिङ सिकेको थिएँ अनि 3 महिनाको कोर्स लिएर ग्राफिक डिजाइनिङ र डिजिटल मार्केटिङ अनि त्यसपछि अलमोस्ट 2 मन्थ जति मात्र गरेँ किन भन्दा ठ्याक्क बोर्ड इक्जाममा आउनु लागेको थियो पार्ट टाइम गर्थेँ अनि बेसिकहरू सिकाउनुहुन्थ्यो लाइक
मैले जति त्यो ग्राफिक डिजाइनिङको क्लास लिएर सिकेँ नि होइन त्योभन्दा बढी चाहिँ मैले त्यहाँ काम गर्दाखेरि मेरो दाइ हुनुहुन्थ्यो कि होइन त्यो दाइबाट धेरै सिकेँ कि अनि आई थिङ्क इन्टर्नसिप इज एक्चुअली भेरी गुड How did you enter in the internship? सो त्यहाँ म एउटा इन्स्टिट्युटमा सिकेको थिएँ नि त अनि त्यही नै मलाई खोजिदिनु भयो इन्टर्नसिप आएको छ तिमी गर्छौ भन्नुभयो हुन्छ नि त भनेर अनि त्यहीबाटै खोजिदिनु भयो So CSIT को कोर्स नै हेर्दाखेरि कुनै पोर्सनमा गएर आर यु गाइज रिक्वायर्ड टु वर्क है हुन्छ नि सपोज कोही बिजनेस पढिरहेछ भने 7th सेममा उसको इन्टर्नसिप गर्नैपर्छ यस्तो कम्पनीमा गर्नैपर्छ भनेर त्यस्तो कुनै फेसिलिटिज अर अपर्च्युनिटिजहरू रहेछ कोर्समा आई थिङ्क हाम्रो लास्ट इयरमा गएपछि चाहिँ वी हेभ टु वर्क अन इन्टर्नसिप्सहरू लाइक कलेजले पनि फर्स्ट अफ अल हामीले आफै पनि वी हेभ टु सर्च बेस्ड अन आवर नेसेसिटिज हामीलाई कस्तो चाहिँ काम गर्न मन छ भनेर बट इफ वी आर अनेबल दे अल्सो रिफर अस टु देयर लाइक कलेजकै कनेक्सन्सहरू युज गरेर दे ट्राई टु प्रोभाइड इन्टर्नसिप्स टु हाम्रो स्टुडेन्ट्सहरू अनि इट इज अ नेसेसिटी लाइक कोर्सकै अन्तर्गत चाहिँ वी हेभ टु डु इन्टर्नसिप लास्ट इयरमा गएपछि चाहिँ सो या If you guys have to work, suppose you get a job tomorrow, है मैले जब पाएँ भने how open is the college to be like ल गर फाइन है लाइक कति पढाइ भनेको लाइक 10 बजेसम्म भयो सपोज राइट यु हेभ टु गेट टु द अफिस टिल 10 is the college open to let you guys explore that? या सपोर्टिभ चाहिँ एकदमै छ बिकज लाइक हाम्रै कलेजमा पनि कतिवटा स्टुडेन्ट्सहरू नै इन्टर्नसिप गरेर हुन्छ कि कलेजभित्रै सो दे आर ओपन टु अस ट्राइङ टु एक्सप्लोर द मार्केट दे डु प्रायोरिटाइज लाइक क्लास चाहिँ सकेसम्म नछुटाउ भन्ने पनि हुन्छ दे ट्राई टु लाइक त्यो क्लासको चाहिँ लिमिट वी हेभ टु कभर द्याट अप बट वी हेभ टु रादर कम्युनिकेट विथ द कम्पनी कि लाइक हाम्रो क्लास चाहिँ यति बजीसम्म छ सो मलाई अलिकति ढिलो हुनसक्छ भनेर बट या दे आर सपोर्टिभ विथ वाट एभर वी ट्राइङ टु डु like exploring stuffs in the market. So guys, the podcast is future of work, right? So घुमेर फिरेर हामी पुग्ने भनेको पढ्ने यो सबै everything is related to that only. And especially in your fields, the future of work is changing rapidly. हरेक 2 दिनमा केही न केही नयाँ आइरहेछ, right? What has the college been doing पहिला चाहिँ, right? त्यसमा कोप गर्नको लागि right to train you guys किनभने like we see रिसर्चहरू हेरेर हुन्छौँ है के भन्छ भन्दाखेरि मान्छेलाई ट्रेन गर्न जति टाइम लाग्छ त्योभन्दा अगाडि चेन्ज भइसक्छ right you have to train on something else right what have you guys been doing or what is the college been doing to train you guys so that कि ठ्याक्क तिम्रो कोर्सहरू सकिँदाखेरि when you're out in the market you guys are ready to work आई थिङ्क त्यस्तो चेन्जसँगै एडप्ट गर्ने पर्टिकुलरली फोकस चाहिँ अहिलेसम्म केही छैन बट हाम्रो कलेजले इन्क्युबेसन भनेर चाहिँ एउटा इन्ट्रोड्युस गरेको छ फर स्टुडेन्ट्स हु आर विलिङ टु वर्क अन समथिङ अनि रिसर्चको लागि पनि एकदम प्रायोरिटाइज गर्छ सो चेन्ज भन्दा पनि दे आर मोर फोकस्ड अन यर इन्ट्रेस्ट अहिलेको लागि चेन्जको लागि चाहिँ आई थिङ्क वी आर वर्किङ इन्डिभिजुअली लाइक बिकज अब यस्तो ऱ्यापिडली चेन्ज छ कि लाइक एउटा कुरा प्लान गरुन्जेलमा आई थिङ्क त्यो द्याट इज स्टप म्याटरिङ जस्तो हुन थाल्छ कि अनि अब त्यो मासमा पनि कतिजनाले चित्त बुझ्ने नबुझ्ने खालको हुन्छ नि त अनि समटाइम्स द इस्यु इज लाइक कलेजले केही इन्ट्रोड्युस गर्छ बट मोस्ट अफ द स्टुडेन्ट्स दे आर नट इन्ट्रेस्टेड के अनि त्यो हुँदाखेरि चाहिँ आई थिङ्क त्यो चेन्जसँग चाहिँ हामीले इन्डिभिजुअली नै कोप गरिरहेछौँ दे आर मोर फोकस्ड अन डेभलपिङ द स्किल्स द्याट आर नेसेसरी इन द मार्केट फर अस एज अ इन्डिभिजुअल आइटी स्किल्स भयो सफ्ट स्किल्सहरू भयो त्यस्तो चाहिँ द इन्क्युबेसन र रिसर्च चाहिँ आई थिङ्क द्याट्स अ गुड part where we can indulge ourselves to like deepen our knowledge on anything that we're interested in. I think like she said कलेजले चाहिँ हामीलाई एज अ इन्डिभिजुअली ग्रोथ गरेर rather than जसरी मार्केट चलिरह अब त्यस्तो गर्ने भनेपछि त सिलेबस पनि त अहिले हाम्रो यदि जसरी चेन्ज भइरह त्यसमा पनि नयाँ कुरा इन्क्लुड हुने लाइक पास्ट 5, 6, 7 इयर्सदेखि हामी जुन अहिले 4th सेमेस्टरमा एआई पढिरहेछौँ त्यो चाहिँ जस्ताको त्यस्तै छ अब एआई त अहिले हेर्ने भनेपछि प्रत्येक सेकेन्ड प्रत्येक मिनट चेन्ज भइरहेको छ त्यसको अब त्यो अब हामीले कलेजले चाहिँ कुनै पनि मार्केटमा कुनै पनि स्किल छ त्यसको बेसिक फाउन्डेसन दिने हो एज मेन सबै कलेजको चाहिँ प्राइमरी मोटो चाहिँ त्यही हुनुपर्छ रादर देन अब स्टुडेन्ट्सहरूलाई चाहिँ मल्टिपल फिल्ड्समा इन्ट्रेस्टेड छ अब तिनीहरूलाई चाहिँ अब सबै फिल्डमा गएर एक्सेल गराउँछ भन्दै अब एक दिन एउटा चिजले एक दिन अर्को एउटा कुनै प्रोग्राम गरेर त्यसो गर्दाखेरि स्टुडेन्ट आफैमा कन्फ्लिक्ट हुन्छ स्टुडेन्ट र अब कलेजको बिच कन्फ्लिक्ट हुनु भनेको त अननेसेसरी होइन यो चाहिँ नहुनुपर्ने सो कलेजले चाहिँ हामीलाई
आफूले के सिक्न छ त्यसमा चाहिँ एक्सेल गर्न फुल्ली हेल्प गर्छ रादर देन अब मार्केटमा जसरी चेन्ज भइरहेछ मार्केटमा अब मान्छेले केही चिज सिकेर अब त्यसलाई युटिलाइज गर्न सकेन अब त्यो नगर्दै फेरि मार्केट चेन्ज भएको भने त अब उसले सिकेको स्किल वेस्ट नहोस् त्यो चाहिँ मेन प्रायोरिटी चाहिँ कलेजको हुनु पऱ्यो कि स्टुडेन्टले जे कुरा सिकिरहेको त्योमा चाहिँ एक्सेल गरोस् र त्यही रिलेटेड नै मार्केटमा अब मार्केटमा केही चिज ल्याओस् होइन अब त्यो मार्केट अब चेन्ज भइरहेको छ त्यो आफ्नो ठाउँमा तर त्यो चेन्ज हुन साथै स्टुडेन्ट अब हामी एज अ स्टुडेन्ट फर्गेट कि हाम्रो प्राइमेरी मोटो के थियो हामीले सिकेको कुरा बिर्सिनु भएन त्यसलाई चाहिँ अब युटिलाइज गर्नु पऱ्यो अनि त्यही हो मेन मोटो चाहिँ कलेजले हामीले रादर देन अब इन्डिभिजुअली चाहिँ ग्रोथ गर्नु पऱ्यो मार्केटमा चाहिँ अब चेन्ज भइरहेको छ त्यो त अब रिलेभेन्ट भइरहेको छ त कलेजले चाहिँ आफ्नो मोटोदेखि चाहिँ पछाडि जानु भएन त्यो चाहिँ मेरो After you guys get out of the college, right? Fourth month, so 2 more years, right? There's a big fear between people कि जाने बित्तिकै गर्ने भनेको इन्ट्री लेभल जब्स हो इन्ट्री लेभल जब्सहरू मोस्ट प्रोबेबली हराउन सक्छ भन्ने फियर छ राइट लाइक डु यु गाइज टेक इट एज दै फियरै लिइरहेछौ कि यु टेक इट एज एन एडभान्टेज फर यर सेल्फ आई थिङ्क वी सुड टेक इट एज एन एडभान्टेज किनभने अब मोनोटोनस कुराहरू त अफकोर्स हराउँदै जान्छ बिकज एआई हेज बिन इन्ट्रोड्युस्ड अनि इट इज एट इट्स प्राइम अनि अब इक्जाम्पलै लिनु पर्दाखेरि कति वर्षदेखि एज अ सफ्टवेयर इन्जिनियर काम गरिरहेको मान्छे दे आर लुजिङ देयर जब बिकज दे आर नट बिङ एबल टु कोप विथ वाट द एआई हेज हाउ द एआई हेज लाइक मार्केटलाई कसरी चेन्ज गरिरहेछ त्यसले भनेर बट लाइक एआई इज मेकिङ यर वर्क इजियर किनभने पहिला सफ्टवेयर इन्जिनियर भनेको यु वुड हेभ टु फोकस अन लाइक त्यो कोडिङ अनि हाम्रो सिस्टमलाई स्ट्रङ्गर सेक्योर अनि यु नो लाइक एकदम अप्टिमल कसरी बनाउने भनेर त्यसमा फोकस गर्नु पर्थ्यो अनि along with that you would also have to focus on the coding part ni ta aba aile if AI is doing the coding part hamro we can focus more on how to develop the system better bhanera kinabhane पहिला त अब त्यो कोडिङ ले गर्दाखेरि मेबी कतिवटा कुरामा they were lacking behind because they could not give much time to त्यो वाला part of the system ni ta अब अहिले त्यो कुराहरु AI ले गर्दै छ भने we can focus more on the ideas we can focus more on how to make it more optimal more innovative ideas हरु ल्याउनको लागि time body भयो नि त मान्छेसँग so I think if we are able to cope with how the changes are coming at us we will be able to survive अब त्यसको लागि पनि you will have to be very much adaptive to the environment किनभने अब AI introduce भएपछि as you said हरेक दिन change भइरहेछ कुराहरू so you will have to be stronger and you will have to be confident about yourself rather than AI ले जब खाइदिन्छ भन्दा आत्तिनु भन्दा पनि you'll have to learn how to work with AI लाइक सिड सेड होइन हामीले चाहिँ अब एआईसँग कसरी काम गर्ने भन्ने कुरा सिक्नु पऱ्यो र समथिङ केही अब कुनै कोडिङहरू गर्नु छ प्रोजेक्टमा काम गर्नु छ भने होइन हामीलाई 2 आवर्स त्यो 2 डेज लाग्ने काम त्यो लाग्ने कोडिङ गर्न लाग्ने काम चाहिँ जम्मा एआईले 2 दिनमै गरिदिन सक्छ होइन तर अब एआईले गरिदिएको कोड त त्यो त हामीलाई इजी भएन हामीले त्यत्रो 1000 लाइन अफ कोड लेखेर बस्नुभन्दा त एआईले उतिखेरै गरिदिन्छ नि त तर त्यो कोडमा कसरी के लजिक युज भइरहेछ के फङ्सन युज भइरहेछ हो यस्तो कुरा तिमीले बुझ्न सकेनौ होइन डाइरेक्टली त्यो एआईमा त यस्तो मात्र कोडिङ गर्छौ भने चाहिँ त्यो चाहिँ तिमी चाहिँ रिप्लेस हुन्छ हैन तर तिमीले बुझ्न सक्यौ भने त तिमी रिप्लेस हुँदैनौ नि त सपोज अस्ति मैले एउटा कोडिङ गरिरहेको थिएँ हैन च्याट जीपीटीमा हालेर हैन अनि मैले कतिचोटि ट्राई गर्दा नि त्यो हुँदै भएन कि रङ आउटपुट आइरहेको कि किनकि एआईले त मैले जे डाटा दिएछु मैले जे ट्रेन गरेछु त्यही कुरामा त्यहीमा रिभल्भ भएर मलाई रिजल्ट दिने हो नि त तर मैले यसो सर हेरेँ हैन आफूले म्यानुअली हेर्दाखेरि मैले सानो इरर भेटेँ त्यो इरर भएपछि त्यो बल्ल मिल्न गयो कि सो हामीले के बुझ्नु पर्यो भन्दाखेरि हामीले एआईसँग काम गर्ने होइन एआईले हामीले रिप्लेस गर्न दिने होइन कि हामीले फ्लो बुझ्नु सक्नु पर्यो कि लजिक बुझ्नु पर्यो यदि मलाई लजिक आउँछ होइन मैले त्यो फ्लो बुझिरहेको छु कसरी काम भइरहेछ भन्ने थाहा छ भने त मैले त्यो टाइप गरेर बस्न त जरुरी छैन नि त तर मैले त्यो लजिक पनि बुझेको छैन केही फ्लो नि बुझेको छैन यत्तिकै त्यो एआईमा त्यस्तो फुल्ली डिपेन्डेन्ट भयो भने चाहिँ हाम्रो जब चाहिँ जान्छ तर यदि हामी फुल्ली डिपेन्डेन्ट भएन भने हामीमा चाहिँ जे होस् क्रिटिकल थिङ्किङ र लजिकल थिङ्किङ चाहिँ हुनु पर्यो So the next thing I see people are hiring there's like okay technical skill भन्दा पनि we focus on communication भन्छ नि के कम्युनिकेसनमा बढी फोकस गर्नु पर्यो पर्सनालिटीमा बढी फोकस गर्नु पर्यो राइट that comes ahead of everything else because अरू त अब सेकेन्डरी हुन थाले भनेर हुन्छन् के है and you guys also mentioned multiple times कि कलेजले कम्युनिकेसन र सफ्ट स्किलहरूलाई बढी प्राथमिकता दिइरहेको हुन्छ भनेर आई वान डबल डाउन अलिकति त्यसमा पनि है
So imagine two people, right? Maybe someone from government college, right? Kuनै पनि होस्, right? अनि someone from private college, be it Xavier's or be it something else, right? If you guys are competing with someone, how confident you are कि हामीले नै पाउँछौँ भनेर? आई एम कन्फिडेन्ट किन भन्दाखेरि अब आई हेभ सफ्ट स्किल नि त मैले तपाईँलाई इभेन्टहरू गरेको छु मान्छेहरूसित कोअर्डिनेटहरू गरेको छु होइन उनीहरूसित होला टेक्निकल स्किल होला लाइक युट सेड होइन आजकल त अब टेक्निकल स्किल मात्र भएर काम भएन त सफ्ट स्किल हो नि त मान्छेलाई काम लाग्ने सपोज अब प्रेजेन्टेसनकै कुरा गरौँ होइन तिमीले प्रेजेन्टेसन गरायो है सपोज अब त्यो एउटा सबै सर्टेन मान्छेले प्रेजेन्टेसन गरायो मैले नि प्रेजेन्टेसन गराएँ होइन तर होइन त्यो मान्छेको स्लाइड्स मेरोभन्दा बेटर छ है तर त्यो मान्छेको स्लाइड मेरो भन्दा बेटर भयो नि तर मेरो स्लाइड अलिक त्यो मान्छेको भन्दा नराम्रो भए पनि अलिक कम भए पनि तर मैले प्रेजेन्ट गर्ने बेलामा मेरो स्किल युज गरेर मैले राम्रोसित प्रेजेन्ट गरेँ भने त अडियन्सले त मलाई चुज गर्छ नि त होइन त्यो त तिमीले कसरी प्रेजेन्ट गर्छौ आफूलाई होइन आफ्नो स्किल्स कसरी युज गर्छौ भन्ने कुरा त्यो टेक्निकल स्किल तिमीलाई कोडिङ मात्र आउँछ होइन तिमी तर कोहीसित कम्युनिकेट गर्न तिमीले कोड गर्छौ रे होइन तिमीले काम गर्छौ रे तर तिमीले त्यो के काम गर्यो भनेर तिमीले अरूलाई बुझाउन सकेनौ भने त त्यो त काम लागेन नि त होइन सो त्यो कुरा हो भने चाहिँ आई थिङ्क आई क्यान आउटस्ट्यान्ड सो मेन थिङ हजुरको क्वेसनमा आउनुभन्दा हजुरको क्वेसनले चाहिँ मेन हजुरले कम्युनिकेसनमा फोकस गर्नुभयो सो आई थिङ्क यो हाम्रो जस्तो अब उसले पनि अब गभर्मेन्ट कलेजमा कसले सिएसआइटी पढ्छ आई डोन्ट वान कम्पेयर होइन कसले सपोज सेन्ट जेभियर्सले बढी राम्रो पढाउँछ आइटी त्यसमा आइटी पढ्छ म आई डोन्ट वान कम्पेयर मेन थिङ चाहिँ उसले कसरी पढिरहेछ इज द मेन थिङ अब त्यसले कसरी त्यो कोर्सलाई लिइरहेछ आफूमा प्लस त्यो कोर्स बाहेक आफूले कसरी सिकिरहेछ त्यो त्यसको क्यारेक्टर कसरी डेभलप भइरहेछ होइन त्यो लाइक त्यो इन्ट्रेस्टेड पनि छ कि नै अब कोर्समा पढ्न कि अझै नि रिग्रेट गरिरहेछ कि अब फोर्थ सेम आइसक्यो म किन आइटी पढिरहेको छु म के गर्न सक्दैन यदि त्यस्तो मेन्टालिटी लिएर पछि जान्छ भने चाहिँ अभियसली नै अब मैले जसरी पढिरहेको छु अहिले मैले आज अब हुन्छ थ्योरीमा थ्योरी बिग्रिन सक्ला होइन अब त्यसै गरेर मेन कुरा चाहिँ आफ्नो डिसिप्लिनमा हुनु पऱ्यो आफ्नो पढाइमा चाहिँ कम्प्रोमाइज गर्नु भएन होइन हुन्छ कहिलेकाहीँ बिग्रिन सक्छ उ गर्न सक्छ होइन थ्योरी त्यो इट्स नट जस्ट अबाउट स्कोरिङ ग्रेट मार्क्सले चाहिँ जब दिनेवाला छैन त्यो एउटा सेकेन्डरी थिङ हो मेन चाहिँ आफ्नो क्यारेक्टर आफूले कसरी प्रेजेन्ट गर्न सकिन्छ मेन द कम्युनिकेसन स्किल्स यु जस्ट मेन्सन कसरी अब कुनै एउटा एम्प्लोइको अगाडि कसरी उसले बोलेर आफ्नो भ्यू कसरी दिइरह सपोज कुनै एउटा बोर्ड मिटिङ बोस् होइन त्योमा कसरी प्रेजेन्ट गरेर आफ्नो प्रोडक्टलाई त्यो मेन कुरा हो अब डिजाइन त अब सपोज एउटै प्रोडक्ट दुईजनाले एउटै तरिकाले एउटै फ्लो अफ कोडमा बनाइरहेछ तर त्यसले चाहिँ अब त्यो प्रोडक्टको स्पेसिफिकेसन थाहा छैन बनाउनु त बनायो अब के बनायो त अब कसरी प्रेजेन्ट गरौँ त्यो मैले टार्गेटेड के छ को अडियन्सलाई टार्गेट गरेको छु यदि त्यसले त्यो बुझेन होइन त्यो बुझेन भनेपछि के बुझिन्छ भनेपछि त्यसले प्रोडक्ट बनायो हेऱ्यो कोड हेऱ्यो यस्तो भयो लजिक नै बुझ्यो तर अब यो मैले कसरी प्रेजेन्ट गरौँ त्यसको कम्युनिकेसन स्किल चाहिँ छैन अरे कि त्यसको अब मानौँ त्यो जति पनि अब यो 4 इयर्समा त्यसले राम्रो कम्युनिकेटै गरेन अब जस्ट आफूमै लागिराख्यो आफूले चाहिँ सेल्फ ग्रोथ गर्न खोज्छु भन्छ तर चाहिँ रियल वर्ल्डमा के चलिरहेको कसो चलिरहेको कसरी चाहिँ वर्किङ भइरहेको त्यो बुझेन भनेपछि अभियसली अब आई विल गेट अ जब इन सो I think since Xavier's we are taught more on how to work with people okay? And since IT is a field just like teamwork there in okay? And I think government school people they since college I believe that they neglect their students a lot and testo ma chai unharule focus गर्ने नै mostly आफ्नो technical skills मा मात्रै हुन्छ के because उनीहरुलाई त्यो exposure provided हुँदैन नि त so they are focused on their technical skills they are good at it पनि तर उनीहरुले आफुलाई present गर्न मा चाहिँ अलि they are lacking behind that's why I feel I will be confident enough to present myself as what I can provide to the company like company हरुले तिम्रो skill के छ भन्दा पनि तिमीले त्यो skill चाहिँ company को लागि कसरी use गर्न सक्छौ त्यो कुरा चाहिँ खोजिरा हुन्छ नि त so I think I can present myself as a beneficial person for the company अनि उसले आफ्नो technical skill present गर्ला तर त्यो technical skills भन्दा पनि like how you are working with the people with those technical skills भन्ने कुरा हुन्छ के so त्यो चाहिँ I think I can represent better in your personal life or education ma professional life ma right how have you guys using the artificial intelligence अहिले के कुरामा चाहिँ युज गरिरहेको हुन्छ एभ्रिथिङ हरेक कुरा क्वेसन सुरु गर्दै नि बित्तिकै च्याट जिपिटी त्यही एभ्रिथिङ तर
वी आर बिङ टु मच डिपेन्डेन्ट अन एआई फुल्ली नै भन्दा नि हुन्छ अनेस्टली नै त्यो अब केही क्वेसन गरिरहेछ ला आएन त्यो लजिकल थिङ्किङ लाउनु छैन सिधै सुरुमा एआईलाई नै हालिदिइहाल्छु एआईले नै दिन्छ गरिदिन्छ भनेर अब असाइनमेन्ट गरिरहेको हुँदैन अब सबमिसन डेटा आउनु थाल्यो अब गऱ्यो एआई हरेक कुरा एआईमै फुल्ली डिपेन्डेन्ट छ म चाहिँ पर्सनली सुरुमा चाहिँ म त्यस्तै नै थिएँ लाइक किनभने अब आइटी फिल्ड अब बायोबाट आएको आई वुड नट ह्याभ मच बेटर लाइक हाम्रो क्लासमेट्स भन्दा मेरो ब्याकग्राउन्ड नलेज अलि नराम्रो हुन्थ्यो नि त सो आई वुड ह्याभ टु रिसर्च पहिला एन्ड देन स्टार्ट वर्किङ अन माई असाइनमेन्ट्स नि त त्यतिखेर चाहिँ म पनि क्वेसन देख्ने बित्तिकै एआई हुन्थ्यो तर आजकल चाहिँ आई एम लाइक ट्राइङ टु बिकज आई गट अ बिट इन्सिक्योर अबाउट हाउ एआई माइट लाइक टेक अवे माई इन्डिभिजुअलिटी अनि मेरो क्रिटिकल थिङ्किङ माई लजिकल थिङ्किङ सो आजकल चाहिँ म सकेसम्म एआई चाहिँ गरि नहालौँ भन्ने फेजमा आइपुगेको छु अनि आई अल्सो हर्ड अ लट अबाउट हाउ एआई इज अफेक्टिङ द क्लाइमेट एन्ड अल अफ दो स्टफ अनि लाइक बच्चैदेखि क्लाइमेटको लागि चाहिँ आई ह्याड दिस लाइक प्यासन अनि अट्याचमेन्ट के अनि त्यसले गर्दा क्लाइमेट यसरी अफेक्ट भइरहेको छ भने सकेसम्म चाहिँ एआई युज नगरौँ न त सिन्स लाइक सानो सानो कुरामा त वी क्यान युज आवर ओन ब्रेन्स नि त सो एआईलाई म युजली चाहिँ एनालाइसिस जस्तै क्वेसन पेपर्सहरू हुन्छ नि पास्ट इयर्सको त्यो क्वेसन पेपर एनालाइज गरेर अब लाइक टु मेक माई स्टडी मोर एफिसियन्ट लाइक म धेरै नचाहिने कुराहरूमा धेरै फोकस नगरेर के चाहिँ आउँछ क्वेसनमा किनभने एकाडेमिक्स अहिले त्यस्तै नै भइसकेको छ कि सिन्स इट इज नट प्रोभाइडिङ यु समथिङ द्याट यु क्यान युज इन द मार्केट एकाडेमिक्स हेज जस्ट बिकम लाइक एउटा डिग्री पाउनको लागि गर्नुपर्ने कुरा जस्तो भएको छ सो त्यसमा धेरै टाइम वेस्ट नहोस् भनेर आई युज इट फर रिसर्चिङ अबाउट द पास्ट पेपर्स अनि कुन क्वेसनमा फोकस गर्ने कति टाइम दिने यो टपिकलाई त्यस्तो त्यस्तो कुरामा आई युज अनि अब असाइनमेन्ट बुझेन भने पनि सुरुमा त अनलाइन वेबसाइट्सहरू हेर्ने हो त्यसको पनि अब धेरै लामो लाग्यो भन्यो भने त्यसलाई कन्साइज वेमा पढ्नु पऱ्यो त्यस्तो त्यस्तो लाइक समरीहरू जेनेरेट गर्नको लागि अनि टु सेभ माई टाइम अन स्टफ्स द्याट एक्चुली डोन्ट निड मच एफर्ट त्यसमा चाहिँ म एआई युज गर्छु आई थिङ्क नट अ प्रब्लम कि हरेक कुराको लागि नि तिमीले एआईहरू युज गरिरहेछौ बट द प्रब्लम स्टार्ट्स कि अब एआई नै तिम्रो सोल पर्पज छ क्या केही चिजको लागि भने इफ अब अहिले पनि हेर्ने भनेपछि या अब हाम्रो कुनै अब असाइनमेन्ट या अब कुनै पनि एउटा जस्तो अब हाम्रो ल्याब भयो भने चाहिँ एउटा कोड दियो भनेपछि इफ यु डोन्ट नो हाउ इट विल अपरेट सिम्पली स्टेट द डोन्ट आस्क कोड होइन यु क्यान आस्क लजिक मोड्युल्स के युज हुन सक्छ यसमा के युज हुनसक्छ त्यो जान त्यो बेसिकली नै स्टार्ट गर्छ एआईबाट चाहिँ हामीले बेसिक कुरा चाहिँ थाहा पाउनु पर्नको लागि चाहिँ यु क्यान युज एभ्री टाइम होइन एआई तिमीले जतिचोटि युज गर होइन अब कहिलेकाहीँ अब छ भने चाहिँ ल कोडै बुझेनौ कि टाइम छैन भने चाहिँ कपी पेस्ट गरिदियो त्यो कोडलाई त मेन थिङ इज अर्कोचोटि तिमीले गर्दाखेरि चाहिँ त्यही कोडलाई तिम्रो अब सपोज डिफ्रेन्ट इनपुट दिनु छ या केही दिन्छ भनेपछि यु स्टुडेन्ट युज एआई मेरो चाहिँ भनाइ त्यही हो अब हरेकचोटि अब नयाँ कोड आइरह्यो भने चाहिँ यु निड टु एड्याप्ट होइन त्यस्तै टाइपको अब सिमिलर फर इक्जाम्पल अब एडको छ भनेपछि यु निड टु नो अब एडको तिमीले एआईले दियो भनेपछि नेक्स्ट टाइम सब एडको लागि आफै गर सिम्पली त्यही हो अब एआईलाई चाहिँ अब हामीले एज अ अब यो के अरे एआई नै युज गर्छ यसको अब सोल उनी छैन मान्छेले चाहिँ यसले एआई नै युज गर्छ यसले के लजिकै बुझेको छैन भनेपछि अब यसले जुनै क्वेसन दियो भने प्रम्प्ट दिन्छ प्रम्प्ट दिएर चाहिँ प्रम्प्टमा मास्टरी गरिसके अनि प्रम्प्टमा मास्टरी गरेपछि त्यसले जसरी पनि अब निकालिहाल्छ रिजल्ट भनेपछि देन द्याट्स द प्रब्लम बट इफ यु नो हाउ दिस विल वर्क एन्ड इफ यु डोन्ट नो हाउ टु बिल्ड द फाउन्डेसन देन यु क्यान युज एआई एभ्री टाइम आई थिङ्क सो एआई चाहिँ त्यसरी युज गर्नुपर्छ एन्ड आई पर्सनली युज एआई लाइक द्याट So at the end of the day, like studies, AI, जे भयो भने it ends with work, right? पछि गएर कामै गर्ने हो पैसा कमाउने हो right? What's next? होइन? So what do you guys have in mind individually? कि okay, after I'm done with everything, this is what I'll do. This is why I'll do that. मेरो चाहिँ आफ्टर एन्टर्ड आइटी साँच्चीकै पढ्नकै लागि चाहिँ आई थिङ्क आई रोमान्टिसाइज्ड आइटी अ लट बिफोर एन्टरिङ आइटी अनि सुरुमा चाहिँ मलाई एकदम ओभरवेल्मिङ लागेको थियो कि किनभने धेरैवटा फिल्ड छ नि त आइटीभित्र अनि समबडी इज ट्राइङ वर्ड समबडी कसैले वेब गरिरहेछ कसैले स्ट्याक गरिरहेछ कसैले डेटा साइन्स गरिरहेछ कसैले एआई गरिरहेछ एभ्रीबडी हेज फाउन्ड द प्यासन जस्तो भइसकेको थियो कि मलाई अनि आइएम सो लस्ट लाइक म के गरौँ भनेर भइरहेको थियो अनि बिस्तारै आई researched a bit and I tried to find my interests and
अहिले आएर चाहिँ 4th सेमेस्टरमा आई थिङ्क आई हेभ मोर आई अलाइन टुवर्ड्स मोर डेटा साइन्सतिर चाहिँ अनि डेटा साइन्समा चाहिँ फेरि आई एम नट अ भेरी हेभी कोडर के लाइक मेरो कोडिङसँग त्यस्तो धेरै अट्याचमेन्ट प्यासन छैन कि क्लासमा पनि लाइक अदर पिपल सम अफ देम लाइक कस्तो इन्स्टेन्टली उनीहरूले कोडको लजिक बुझिहाल्छ के अप्लाई गर्ने कसरी त्यसलाई अप्टिमल वेमा लाने भनेर बुझिसकेको हुन्छ नि आई एम स्टिल स्टक विथ बिगिनिङ टु कोड के लाइक यसको लजिक कसरी चाहिँ कताबाट के मिलाउने भनेरै म अड्किरहेको हुन्छु सो आई थिङ्क कोडिङ इज नट माई निस सो आई वुड लाइक टु गो समवेयर जता चाहिँ मेरो अरू स्किल्सहरू म्याटर गरोस् के अनि अब एज अ डेटा एनालिस्ट आई वुड लाइक टु एन्टर द फिल्ड किनभने अब एन्ट्री लेभल जबमा डेटा एनालिस्ट इज वान अफ द मेजर फिल्ड नै भन्दा हुन्छ अनि त्यो भएपछि पछि चाहिँ आई एम मोर इन्ट्रेस्टेड इन बिजनेस सो म आइटी सँगसँगै बिजनेसलाई चाहिँ जोडेर अगाडि बढ्नको लागि सोचिरहेको छु सो एमबिए इन मास्टर्समा चाहिँ एमबिए गरेर आई विल मुभ टुवर्ड्स बिजनेस अहिले आइटीलाई चाहिँ आफ्नो फाउन्डेसन बनाएर डेटा साइन्स लिएर अनि आई विल युज द्याट डेटा साइन्स टु वर्क अन सम बिजनेस सो म चाहिँ पहिला चाहिँ अहिले पनि भनौँ न डिजिटल मार्केटिङ एससियुको लागि चाहिँ इन्ट्रेस्टेड थिएँ मैले डिजिटल मार्केटिङ सिक्दै पनि छु सिकि नै रहेको छु अनि त्यसपछि चाहिँ तर फेरि मलाई चाहिँ डिजिटल मार्केटिङ भन्दा नि अहिले करेन्टली चाहिँ रिसर्चहरू गर्दै गएर जाँदाखेरि त अहिले त अब एआईको युज त कति धेरै बढिरहेको छ नि त होइन अनि मान्छेहरूले हरेक कुरामा एआईहरू युज हुन्छ हरेक कुरामा टेक्नोलोजीहरू युज भइरहेको छ भनेपछि जति टेक्नोलोजीहरू युज भइरहेको छ त्यति नै धेरै साइबर रिस्क नै बढिरहेको छ नि त होइन अनि त्यो भइसकेपछि त अब फ्युचर हेर्ने भने त हरेक कुरामा टेक्नोलोजी युज हुन्छ हरेक कुरामा एआई युज हुन्छ भनेपछि त साइबरको कुरा नि त धेरै नै बढ्छ नि त मार्केटले त अब खोज्छ नि त नेपालमै हेर्ने हो भने त्यति धेरै मैले साइबर सेक्युरिटी भनेर भएको त्यस्तो देखेको छैन कि अनि आई थिङ्क होइन फ्युचरमा गएर चाहिँ मैले साइबर सेक्युरिटी पढेँ भने चाहिँ मैले जब स्कोपको लागि पनि मेरो लागि नि पर्सनली नै राम्रो हुन्छ जस्तो लागिरहेको छ अनि त्यसैले चाहिँ म मास्टर्स पनि मेबी साइबर सेक्युरिटीमै गर्छु भन्ने प्लान गरिरहेको छु तर करेन्टली चाहिँ मलाई इन्ट्रेस्ट छ एससिओ डिजिटल मार्केटिङतिर नै छ आई विल ट्राई टु कम्बाइन बोथ लेट्स सी के हुन्छ सो मेरो प्यासन चाहिँ अहिले 4th सेममा आएर इज एआइएमएल एन्ड डेटा साइन्स एज वेल सो बट आई स्टिल डोन्ट थिङ्क कि हाम्रो जुन अहिले सिलेबसमा एआईको कन्टेन्ट छ द्याट्स इनफ फर टु लर्न टु मतलब एक्सपर्टै हुनको लागि सो या बेसिक कुरा चाहिँ अब जसको जुन पनि सब्जेक्टको लागि चाहिँ बेसिक त अभियसली सिक्नै पऱ्यो बट ओन्ली लिमिटेड टु बेसिक द्याट्स द प्रब्लम कज यु जस्ट सेड होइन मार्केट जसरी इभल्भ भइरह यु डोन्ट ह्याभ टु जस्ट स्टिक ओन्ली इन द बेसिक यु हरेक टाइम चाहिँ अब जसरी चेन्ज भइरहेको छ सपोज अब अहिले एलएलएमको कन्सेप्ट छ लार्ज ल्याङ्ग्वेज मोडल त्यो पछि यो डाइरेक्टली चाहिँ त्यो सिक्न मिलेन अब एआई चाहिँ अब बेसिकली अब हामी जसरी लजिक सिकिरहेछौँ लजिक प्रोपोजिसन सिकिरहेछौँ त्यसैलाई नै इम्प्लिमेन्ट गर्दै जाँदा चाहिँ अब पछि गएर एलएलएम सिकेला अलिक कम्प्लेक्स कुराहरू एल्गोरिदम थुप्रै हुन्छन् होइन अब त्यो बिस्तारै आफ्नो इन्ट्रेस्ट पनि प्लस आफ्नो इन्ट्रेस्ट र अब लर्निङ इन्ट्रेस्ट के छ भनेपछि चाहिँ त्यही फलो गरिरहेको छु अहिले चाहिँ मैले बिस्तारै अब एआईको प्रोजेक्ट छ हामीहरूको सबै हामीहरूको यो सेममा चाहिँ एआईको प्रोजेक्ट दिनुभएको छ त्यसैको लागि चाहिँ हामीले अब कोर्स बाहेक पनि प्लस अरू सिकिरहेछौँ अनि पछि चाहिँ मेरो के छ भने चाहिँ अब ब्याचलर सक्यो भनेपछि आई विल जस्ट 1-2 वर्ष चाहिँ यहीँ अब केही जब लिएर एक्सपिरियन्स लिऊँ अनि यदि पोसिबल छ भने इन्टरनेसनल एक्सपोजर छ भनेपछि आई विल ग्ल्याडली ग्रान्ड द्याट अपर्च्युनिटी अनि बाहिर गएर पनि अब केही सिक्न मिल्छ भने चाहिँ अलिअलि पढ्ने अनि त्यसपछि चाहिँ आई विल ट्राई टु गेट अ जब फुल टाइम I think you guys are aware कि most of our audiences are plus 2 graduate students अब के पढ्ने अनि यो पढाउने के काम गर्ने त्यही कन्फ्युज्ड भएर बसिरहेकोहरू धेरै नै हुनुहुन्छ होला राइट नाउ माई क्वेसन फर यु गाइज इज कि हाउ डिड यु कम अक्रस यो गर्छु भनेर जुन अहिले माइन्डमा राखेको छौ नि आई डु दिस भनेर त्यो चाहिँ कसरी भयो राइट जस्ट फ्रम यर स्टडिज कलेजकै थ्रुबाट or from your personal research or anything else मेरो चाहिँ पर्सनली सोली बेस्ड अन पर्सनल रिसर्च किनभने आई वाज लाइक ट्राइङ टु एक्सप्लोर माइसेल्फ कि म चाहिँ केमा इन्ट्रेस्टेड छु पछि गएर लाइक इफ आई एन्टर समवेयर अनि आई फिल स्टक अनि आई फिल लाइक ओके आई मेस्ड इट अप जस्तो नहोस् भनेर म सक्दो लाइक बिफोर कमिटिङ टु समथिङ आई एम भेरी प्रोन टु रिसर्च गर्ने कि लाइक आई निड टु अन्डरस्ट्यान्ड द्याट थिङ फुल्ली अनि मात्रै म कमिट गर्न सक्छु कि नत्र आई क्यान नट किनभने मलाई पछि गएर त्यो रिग्रेट नहोस् भनेर आई टेक त्यो फुल टाइम टु टेक अ डिसिजन अनि त्यसले गर्दा चाहिँ मैले पर्सनली आफूलाई एक्सप्लोर गर्ने अनि त्यो अनुसारको रिसर्च गरेर कस्तो फिल्ड चाहिँ मेरो पर्सनालिटी मेरो इन्ट्रेस्टहरूसँग म्याच हुन्छ त्यो अनुसार रिसर्च गर्दै अगाडि बढ्यो
सो मेरो पर्सनली कुरा गर्नु पर्दाखेरि चाहिँ आई थिङ्क म मेरो फ्रेन्ड सर्कल नेटवर्क सर्कलले इन्फ्लुएन्स भएर होला चाहिँ मैले अहिले चाहिँ आफ्नो माइन्डमा रोड म्याप गराएर राखेको। अझै मलाई याद छ कि अस्ति भर्खर 4th सेमेस्टरको फर्स्ट डे क्लास हुँदाखेरि एआईकै क्लास हो कि कुनको क्लास हुँदाखेरि सरले सोध्नु भयो कि लिटरली एभ्री वानलाई तिम्रो फ्युचर प्लान के छ भनेर सोध्नु भएन। अनि सबैले कसैले डाटा साइन्स कसैले एआइएमएल सबैले जो सबैको माइन्डमा एउटा थियो नि त। अनि मैले आफूलाई सोधेँ कि त्यति बेला म के गर्ने सोचिरहेको छु, मेरो दिमागमा त म विदेश जाने मात्र भन्ने थियो कि। अनि त्यसपछि त्यो दिन कस्तो मलाई हिट भयो कि। त्यसपछि आई डिड रिसर्च होइन, अनि कति धेरै आफै रिसर्च गरेँ। त्यसपछि मलाई चाहिँ ओके आई वान लर्न साइबर सेक्युरिटी भन्ने त्यहाँदेखि चाहिँ हिट भइरहेको हो। अनि मलाई लाग्छ आफ्नो फ्रेन्ड सर्कलहरू अब सबैको आफ्नो फ्रेन्ड सर्कलहरू सबैले रोड म्याप गराएको छ, माइन्ड मेकअप गरेको छ भने चाहिँ आफूलाई पनि त हुन्छ नि त सर्टेन ओ माई गड मेरो साथीहरूले त सबै सोचेर राखेको छ, यो गर्छु त्यो गर्छु मन त गर्नुपर्छ। अनि मेरो सिनियर्सहरूलाई हेऱ्यो भने कस्तो लाइक इन्टर्न गर्नुहुन्छ, हरेक इभेन्टहरू भ्याउनुहुन्छ, 2-3टा जबहरू गरिरहेको हुनुहुन्छ क्या कोही कोही त। अनि ओ माई गड कसरी गर्नुहुन्छ है दाइहरू, कस्तो स्योर कि कसरी सक्नुहुन्छ भनेर नि त्यसले नि आफूलाई कस्तो इन्फ्लुएन्स गर्ने रहेछ कि मलाई नि यस्तै गर्नु छ, म नि यस्तै गर्नु छ भनेर। अनि त्यहाँदेखि नै म आफै कलेजको इन्भाइरोमेन्ट मेरो साथी सर्कलको इन्भाइरोमेन्टले इन्फ्लुएन्स भएर नै आइएम मेकिङ माइन्ड म नि यो गर्छु, अब म नि यो सिक्छु भनेर। सो मेरो ओपिनियन चाहिँ के छ भनेपछि इट्स अल अबाउट योर प्यासन। के आफ्नो हबी जेमा छ त्यसलाई तिमीले सुरुमा जाने भन्दा अगाडि एकचोटि त्यसको बारेमा रिसर्च गर होइन। त्यो कतिको अब तिमीलाई अब त्यो पछि गएर त्यही रिलेटेड जब चाहिएको छ होइन, त्यहीमै काम गर्नु छ भनेपछि अहिले मार्केटमा हेर न अहिले के लाइक सब एआइएमएलमै जानु छ भनेपछि अहिले हेर एआईमा लाइक कसरी ग्रोथ भइरहेछ त्यो होइन। अहिले कहाँ एआईले कसरी अब रिप्लेस गरिरहेछ भन्छौँ होइन, जब खाइरहेछ भन्छौँ हामीहरूले। तर त्यही जुन जब खाने पनि एउटा स्किल हो कि, त्यो स्किल सिक न, त्यो एआईले कसरी खाइरहेको जब भनेर त्यो स्किल तिमीले सिक्यो भनेपछि त तिमी पनि एउटा रिप्लेसमेन्ट भयो, एआई तिम्रो रिप्लेसमेन्ट भयो भने तिमी पनि एआईको रिप्लेसमेन्ट भयो, त्यस्तै हो। तर मेरो मेन कुरा चाहिँ के हो भनेपछि यदि तिम्रो प्यासन चाहिँ चेन्ज हुनसक्छ होइन, तिम्रो बिचमा सिकिरहेको छौ केही चिज र तिमीलाई चाहिँ अब मन डाइभर्ट भयो, तिमी मेरो अब मलाई गर्नु छ भने या यु क्यान डु द्याट। बट यदि तिम्रो प्यासन चाहिँ तिम्रो हेबिट भइसकेको छ भने चाहिँ यदि अब मलाई अब यही गर्नु छ, अब मलाई यो बाइक आन्न भने चाहिँ तिम्रो अब त्यहीमै एडिक्टेड भइसक्यो, अब त्यही काममै लाग्नु छ भनेपछि इट विल बी लिटल बिट डिफिकल्ट। सो आफ्नो प्यासनलाई ह्याबिट बनाउनुभन्दा अगाडि चाहिँ ट्राई टु गेट सम रिसर्च, ट्राई टु गेट सम आइडियाज होइन, मार्केट के छ, अब तिमीलाई कसरी जानु छ, पछि गएर कसरी पर्स्यु गर्नु छ त्यो स्किल। सो त्यही आइडिया त्यही रिफरेन्स लिएर नै मैले अहिले अब एआइएमएल र डेटा साइन्स गर्नु छ भनेर त्यसरी नै रिसर्च गरेर नै लिएको। A moment ago you did mention कि पहिला सोच विदेश जाने थियो, यो पढ्छु अनि विदेश जान्छु भनेर, राइट? Okay, so I have 2 things to mention there ल। Do you guys still have the thought कि यो गर्ने त्यसपछि विदेश जाने है? अनि if not, why पहिलो? And if जाने सोच छ भने what should happen यस्तो कि that will make you stay here and work? के भयो भने चाहिँ बस्छ होला, नजाने भए त किन नजाने नि भन्दै हुनु। मेरो चाहिँ विदेश जाने मोटिभ मोस्टली इज फर एक्सपोजर। लाइक कस्तो चाहिँ इन्भाइरोमेन्ट हुन्छ विदेशमा, लाइक वर्किङ इन्भाइरोमेन्ट, बिजनेस इन्भाइरोमेन्ट, अनि हाउ पिपल डिल विथ प्रब्लम्स देयर, लाइक टिममा कसरी काम हुन्छ अनि अल अफ द्याट स्टफ, इन्डस्ट्रियल लेभलमा चाहिँ कसरी काम हुन्छ बेसिकली। अनि त्यताको त्यो लाइक इफ देयर इज समथिङ गुड द्याट नेपाल इज ल्याकिङ बिहाइन्ड इन, त्यो चाहिँ यता लिएर आउनेवाला मोटिभले चाहिँ म विदेश जान खोजेको। अनि मेनी पिपल अपेरेन्टली गेट स्टक त्यतै बिकज उनीहरूलाई त्यही इन्भाइरोमेन्ट स्टेबल लाग्छ, त्यही ठिक लाग्छ, यता आएर घोटिराख्नुभन्दा बरु त्यही इस्टाब्लिस भएको इन्भाइरोमेन्टमै काम गरौँ होला। बट I believe that I will return here because I think I have a little bit passion for my country. Plus like मेरो फ्यामिलीसँग अब मैले +2मा गइनँ because like +2 पछि पनि जान मिल्थ्यो नि त, but I did not go because I thought I was not mature enough to like survive त्यता already, and I wanted to be more educated, more हुन्छ नि स्किल ममा होस् so that I can survive in a new environment भनेर। अनि अहिले मेरो साथीहरू गएपछि उनीहरूले जस्तो सुनाउँछ I miss my family and all of that stuff, अनि I personally had very good bond with त्यो साथीहरू वेन्ट बाहिर के। अनि अहिले आएर चाहिँ आई थिङ्क इट्स बेटर टु बी विथ यर फ्यामिली जस्तो पनि फिलिङ आइरहेछ कि। सो त्यसैले आई थिङ्क आई विल गो विदेश टु लर्न स्टफ्स अनि आई विल रिटर्न हियर नै। सो अब त्यो चेन्जवाला कुरा विल नट म्याटर टु मी, किनभने लाइक त्यो चेन्ज भयो नि नभने आइएम ट्राइङ टु कम ब्याक नि त। सो या सो मैले चाहिँ रिसर्चै गरेको थिएँ होइन, मैले भने नि लाइक आई सेड मलाई चाहिँ मास्टर साइबर सेक्युरिटीमै गर्नु छ भनेर होइन। अनि मैले रिसर्च गर्दा हुन्छ नि लाइक
ओ माई गड म यो कलेजमा मास्टर्स गरेँ भने मलाई साँच्चीकै हेल्पफुल हुन्छ होइन, कस्तो राम्रो कोर्स यो यत्तिको पढ्यो भने मैले यो सेक्टरमा गएर काम गर्न सक्छु भन्ने अपिलिङ मलाई कुनै लागेन कि यहाँको मास्टर्स कोर्स टु बी अनेस्ट। अब अहिले के हाम्रो टियुको कोर्स होइन सिएसआइटीको कोर्स मैले पढेँ होइन, तर यसले त मलाई जब मार्केटलाई त रेडी गर्दैन नि त। लाइक अब यस्तै मैले मास्टर्स गरेँ अरे होइन, अनि अब मलाई जब मार्केटलाई रेडी गर्दैन भने त मैले यहाँ मेरो 2 इयर्स यहाँ खर्च गर्नुभन्दा त यदि म फरेन कन्ट्री गएर विदेश गएर त्यही कुरा अझ बेटर वेमा अझ धेरै सिक्न पाउँछु भने त अफकोर्स म विदेशै अप्सन चुज गर्छु नि त। अब यदि जति एक्सप्लोर होइन, जतिको कोर्स जति मार्केट मलाई विदेशमा गएर त्यहाँ पढिसकेपछि रेडी गर्छ नेपालको मार्केटले नि भने नेपालको कोर्सले नि भने आई विल स्टे हियर होइन, मलाई नि विदेश जानु त्यति रहर त छैन है। तर लाइक मलाई गर्दैन फाइदै गर्दैन भने त अफकोर्स आई विल चुज बेटर अप्सन फर मी। त्यसैले नै मैले मास्टर्स चाहिँ विदेशै गएर गर्छु भन्ने सोचेँ। सो मेरो केसमा चाहिँ के छ भने आयो सिब्लिङ अनि मेरो सिस्टर चाहिँ, सो उसको चाहिँ भर्खर +2 सक्यो। मेरो पालामा जब मेरो +2 सकेको थियो मेरो राम्रो ग्रेड आएपछि लाइक फ्यामिली वेयर मतलब प्रेसराइज गरिरहेको थियो कि तेरो यस्तो राम्रो ग्रेड आएको छ अनि अर्को यसले के अरे फलानाले भनेको छ होइन यसको राम्रो यस्तो ग्रेड आयो त विदेशमा गएर यस्तो राम्रो काम पाइहाल्छ जब पाइहाल्छ पठाइदिनु भनेर भन्छन्। बट मेरो चाहिँ त्यति बेला के थट थियो भनेपछि अहिले म गएँ भनेपछि राइट नाउ आई हेभ नो एक्सपिरियन्स, जस्ट यो हाम्रो एनबिको सिलेबस पढेर त्यसको बेसिसमा गएर म त्यहाँ के गर्छु होला। त्यहाँ गएर सुरुमा त एउटा बेसिक जब गर्नै पऱ्यो, त्यसपछि पढ्न पनि पऱ्यो। द्याट आई थिङ्क इट विल बी टु क्योटिक होइन त्यो म्यानेज गर्नको लागि। सो आई डिसाइडेड कि 4 इयर्समा ब्याचलर्स यहीँ गर्छु होइन, अनि यहाँ गरेर आई विल ट्राई टु लर्न सम स्किल्स होइन, स्किल्स द्याट आर नेसेसरी पछि बाहिर गएर पनि। अब यहाँ मैले सिकेँ अब यहाँ मैले अब इन्टर्न हुन्छ इन्टर्नसिप गर्छु, अब 1-2 वर्ष अरू भयो भने चाहिँ आई विल डु पार्ट टाइम जब कतै होइन, भनेपछि त्यो गऱ्यो भनेपछि चाहिँ अब बाहिर गएर इट विल बी इजी फर मी होइन मास्टर पर्स्यु गर्नु छ मलाई। त्यहाँ गएर पनि त्यहाँ पर्स्यु गरेँ अनि मेरो यहाँ नै अलिक स्किल फाउन्डेसन स्ट्रङ भयो भने चाहिँ इट विल बी भेरी गुड फर द फ्युचर। सो मैले चाहिँ त्यही मोटो लिएर नै चाहिँ गरेको हो। जस्तै अहिले अब मेरो बहिनीको पनि +2 सक्यो एन्ड उसको चाहिँ माइन्डसेटै यही छ कि आई क्यान डु एनिथिङ इन हियर। मलाई चाहिँ अब उसले चाहिँ मेडिकल फिल्डको हो चाहिँ उसले चाहिँ अब आइटीमा इन्ट्रेस्टेड छैन भने चाहिँ उसलाई चाहिँ बाहिर गएर अब सिमेन्ट टु नर्सिङ, सो उसलाई उतै बाहिर गर्नु छ। उसको माइन्डसेट त्यही छ भने चाहिँ एज लङ एज इफ तिम्रो माइन्डसेटले चाहिँ तिम्रो माइन्डसेटमा तिमीले बिलिभ गर्छौ कि म यहाँ बसेर के गर्न सक्छु, म यहाँ सुरुमा बसेर स्किल्स ल्याउँछु र पछि बाहिर जाने छ अथवा जान छैन भने चाहिँ यु क्यान स्टे हियर, यु क्यान डु। त्यति बेलासम्म अपर्च्युनिटी आउँछ होइन। अहिले जति छ त्योभन्दा डबल हुनसक्छ, बढी हुनसक्छ अपर्च्युनिटिजहरू तिम्रो लागि। सो हतार पेसेन्ट राख्नुपर्छ होइन। इट्स नट द्याट कि अब तिमी यहीँ बस्यो अनि फर्स्ट सेम गरिरहेछौ उता एउटा चाहिँ भिजा लगाएर बाहिर गयो एन्ड यु सी द्याट इज डुइङ गुड होइन, ऊ चाहिँ अब गरिरहेछ कमाइरहेछ अब पैसा पठाइरहेछ भनेपछि यो त्यस्तो मेन्टालिटी नराख कि अब म पनि गयो हुन्थ्यो होइन, म किन पढिरहेको छु भने चाहिँ यु डोन्ट रिग्रेट होइन। अब टाइम आउँछ सबैको टाइम आउँछ, यु निड द प्यासन होइन, त्यो गर्नु पऱ्यो। अनि त्यसपछि त्यही हो आफ्नो माइन्डसेट चाहिँ क्लियर राख्नु पऱ्यो कि अब यहीँ बसेछौ भनेपछि एकछिन टाइम दियो, आफ्नो स्किल डेभलप गर, ग्रोथ दियो। त्यसपछि गएर अब इन्टरनेसनल एक्सपोजर चाहिएकै छ भनेपछि जाऊ, नत्र भए यहीँ बसेर केही काम गर, अपर्च्युनिटी विल कम। So if I have to summarize the entire thing, अहिलेसम्म जे भयो है, we went from your CSIT preparation to the college, त्यसपछि AI hiring, बाहिर जाने भयो कि नजाने, नजाने भयो किन नजाने, राइट? सो अब I'll take you guys back एकछिन फेरि है। सो हामीले अहिले आएर लाइक वी सी मल्टिपल टाइप अफ पिपल है सराउन्डिङमा हेर्दाखेरि पनि। Talking about the college again, if you had to suggest people ki okay, if this is the kind of person you are, then you should come to Xavier's. If this is the kind of person you are, तिमी नआए पनि भयो भन्ने छ भने कसलाई सजेस्ट गर्छौ होला, कसलाई गर्दैनौ? So, people who are trying to work on themselves, who are actually passionate about like changing themselves, उनीहरू चाहिँ आउनुपर्छ कि किनभने म पनि पहिला I used to be the kind of person who was comfortable in our bubble and त्यो मान्छेहरूसँग धेरै इन्टरेक्ट नगर्ने आफ्नै दुनियाँमा रमाइराख्नेवाला खालको मान्छे थिएँ कि म। अनि यता आएपछि लाइक फर्स्ट सेमेस्टरमा आफ्टर आई बिकेम सिआर, त्यो सिआर पढिसकेपछि ममा चेन्जेस आउन थालेको थियो कि बिकज आई गट मोर अपर्च्युनिटिज, आई ह्याड टु इन्टरेक्ट विथ पिपल, लाइक त्यो मेरो कम्पल्सनै भयो नि त। अनि त्यसपछि चाहिँ लाइक आई स्टार्टेड
facing changes in myself which were good changes के like अहिले आएर मेरो confidence level develop भएको छ अनि I can communicate fluently with people and I can work in teams, I can listen to people's opinions and try to find solutions to problems and like I think I got to find this new version of myself which is much better than मेरो पहिलाको version. So if you are seriously trying to work on yourself as an individual, not just like IT field ma matrai but soft skills के धेरै चोटि mention भइसक्यो. So त्यस्तो कुराहरुमा if you're interested you should come to Xavier's. But if you are the kind of person जसलाई जति opportunities दिए पनि you are like you are comfortable in your bubble and you don't want to like interact with people, you don't care about networking and stuffs like that, तिमीलाई तिम्रो technical skills मात्रै develop गर्नु छ त्यो भने चाहिँ जुन कलेजमा बसेर नि गर्न मिल्छ किनभने कोर्सले तिमीलाई प्रोवाइड गर्दैन. जुन कलेजमा बसेर पनि you will have to work on your technical skills yourself. So त्यो त जता बसेर गर्दा नि भयो. But if you're trying to change yourself as a person, you should come to St. Xavier's. So if you are fun loving undisciplined now St. Xavier किन भन्दाखेरि सेन्ट जेभियर साँच्चीमै स्ट्रिक्ट छ लाइक हाम्रो 6:15 क्लास आउनुपर्छ भनेपछि 6:15 आउनुपर्छ. 6:16 आयो भने तिम्रो आइडी कार्ड गयो होइन. अनि लाइक अब अरू कलेजहरूमा त फेयरवेलहरू भनेर यस्तो यस्तो भनेर इभेन्टहरू हुन्छ यस्तो यस्तो तर हाम्रोमा इभेन्ट हुन्छ होइन नहुने होइन है. तर लाइक एकदम डिसिप्लिन वेमा क्या तिमीले हल्ला सल्लाह गर्न पाउँदैन एकदम डिसिप्लिन म्यानरमा. तर तिमी यस्तो फन लभिङ कलेज बङ्क गर्न खोज्ने काइन्ड अफ एटेन्डेन्स तिमी मेन्टेन गर्न सक्दैनौ टाइममा कलेज आउन सक्दैन भने चाहिँ तिमी सेन्ट जेभियर आएर एकछिन त रिग्रेटै गर्छौ कि. सुरुमा मलाई आफै इडम फर्स्ट सेममा चाहिँ होइन टाइममा आउनु परेछ दिनदिनै कलेज आउनु परेछ कस्तो झ्याउ लाग्ने भनेर कस्तो रिस उठ्थ्यो कि. तर तिमी फन लभिङ पर्सन हो भने चाहिँ नाउ भन्छ. तर तिमी इभेन्ट लभिङ पर्सन हो है तिमी आफ्नो कम्फर्ट जोनबाट बाहिर निस्किन सक्छौ होइन बाहिर निस्किन चाहन्छौ भने आफूलाई 4 वर्षमा तिमी अहिले जस्तो छौ होइन 4 वर्षपछि तिमी चेन्ज भएर निस्किन चाहन्छौ भने चाहिँ देन कम टु सेन्ट जेभियर. किनकि सेन्ट जेभियरले तिमीलाई प्लेटफर्म प्रोभाइड गर्ने हो. तर त्यो लिने कि नलिने इनपुट लिने कि नलिने त तिमीमा डिपेन्ड गर्छ नि त. सो इफ यु वान ग्रो योर सेल्फ 4 वर्षमा तिमी डिफ्रेन्ट पर्सन देख्न चाहन्छौ भने चाहिँ कम टु सेन्ट जेभियर नत्र नाउ. म कलेजभन्दा अगाडि चाहिँ आइटी र इन्जिनियरिङमा सबभन्दा अलिक कन्फ्युज हुन्छन् कि मान्छेहरू इन्जिनियरिङ गरौँ कि अहिले यहाँ बसेर आइटी गरौँ भन्ने हुन्छ होइन. यदि अब म चाहिँ के भन्छु भनेपछि इन्जिनियरिङमा तिमीलाई इन्ट्रेस्टेड छ भनेपछि तिम्रो यदि अब ल तिमीलाई पुल्चोकै पढ्न छ यदि ऱ्याङ्कै आएन भनेपछि तर इन्जिनियरिङ पढ्नै छ भनेपछि आइटीमा नआए पनि हुन्छ भन्छु म. तिमीलाई इन्जिनियरिङ गर्नु छ भनेपछि तिमी जुन पनि एउटा कलेजमा जाऊ होइन. जस्तै मेरो साथी छ त्यसले चाहिँ इन्जिनियरिङमा कम्प्रिहेन्सिभ भन्छु नामको अगाडि इआर लगाएरै छाड्छु भनेर भने त्यस्तो मेन्टालिटी छ कि त्यसको. उसले चाहिँ अब अनि मन के थियो भने चाहिँ पुल्चोक निस्कियोस् भनेर उसको चाहिँ पुल्चोक के उसको पब्लिकमै नाम आएन कम्प्रिहेन्सिभमा अनि ऊ चाहिँ एउटा प्राइभेट कलेजमा पढिरहेको बट हिज एक्सकेलिङ उसको चाहिँ हाम्रो थियो के अरे एक्सको थ्योरी पनि स्ट्रङ छ प्लस प्र्याक्टिकली पनि इम्प्लिमेन्ट गर्छ प्लस एक्स्ट्रा एक्टिभिटिजहरूमा पनि इन्भल्भ छ. सो इफ यु वान्ट कि अब इन्जिनियरिङ पढ्नु छ भने चाहिँ तिम्रो माइन्डसेट क्लियर छ भने इन्जिनियरिङै पढ होइन. अब यदि आइटी पढ्नु छ भने त अभियसली आइटी बट इफ यु हेभ कन्फ्युजन अब इन्जिनियरिङ जाम कि आइटी जाम भनेर तिमीलाई यदि अब मेरो जति पनि मैले कोर्स हेरेको छु इन्जिनियरिङ इज अलि त्यसमा चाहिँ फिल्ड छ होइन. त्यसमा तिमी हार्डवेयर र सफ्टवेयर दुइटै इन्टरेक्ट गरेर छ. तिमी आइटी फिल्ड आइटीका अलमोस्ट धेरै जस्तो कोर्सहरू छ त्यसमा इन्जिनियरिङमा. तर अब तिमीलाई आइटीमै आउँछ भने चाहिँ अलिकति तिमीलाई कोर्सदेखि थोरै रिलिफ चाहिएको छ होइन. तिमीलाई थ्योरीमै तिमीलाई किनभने चाहिँ इन्जिनियरिङ र थ्योरी इज अलि बिट कम्प्लेक्स के होइन. थ्योरीमा तिमी अलिक बढी स्टिक हुनुपर्छ रादर देन आइटीमा चाहिँ इट्स नट कि अब कम्प्रोमाइजै गरिदियो होइन थ्योरी अब केही जान्नै पर्दैन भन्ने होइन कि बट तिमीलाई अलिकति कोर कन्सेप्ट छ भनेपछि नै पुग्छ कि आइटीमा. तिमीले अब एउटै कोर्स हाम्रो यहाँ जस्तो माइक्रो प्रोसेसर भन्ने भयो भने चाहिँ तिमीलाई माइक्रो प्रोसेसरको कन्सेप्ट थाहा छ होइन प्रोसेसर्सहरू केही छन् थाहा भने चाहिँ त्यो चाहिँ त्यति भए पुग्छ. उता चाहिँ अब तिमीलाई डिटेल जान्नु परेको छ तिमीले त्यही इम्प्लिमेन्ट गर्नु परेको छ हार्डवेयरमा अनि होइन त्यस्तो छ भने चाहिँ त्यो चाहिँ अलिक बढी नै डिटेलमा पढ्नु छ भने चाहिँ इन्जिनियरिङ जाऊ नत्र भए आइटी आऊ. अनि टकिङ अबाउट हाम्रो कलेज सेन्ट जेभियर्स कलेजमा किन आउने भनेपछि या जस्ट लाइक दे सेड होइन प्लेटफर्म चाहिएको छ एउटा तिमीहरूलाई आफूलाई एक्सप्रेस गर्नु छ होइन. आफू अहिलेसम्म अब कन्सटेन्ट भएर राखेको छ दबिएको छ अब अलि फ्री इन्भाइरोमेन्ट चाहिएको छ जहाँ चाहिँ आफू पनि एक्सेल होस् आफ्नो पढाइ एक्सेल होस् प्लस आफूले के चिजमा इन्ट्रेस्टेड छ कुन स्किलमा पर्स्यु गर्नु छ पछि गएर फ्युचरमा त्यसको लागि यदि त्यही माइन्डसेट छ भनेपछि सेन्ट जेभियर्स आऊ. अनि यदि आफ्नो स्लिप सेड्युल बिगार्नु छ भनेपछि सेन्ट जेभियर्स आउँदा हुन्छ. विल डु लिटल बिट अफ ऱ्यापिड फायर ल अलिकति है. सो फ्रम द ऱ्यापिड फायर वाट आई वान्ट फ्रम यु गाइज इज one word or a sentence. त्योभन्दा बढी जान पाएन सकेसम्म लेट्स नट एक्सप्लेन इट
But if I need an explanation, I'll just ask for it. Right? So, ready? So, for each one of you, a dream company you want to work for. Microsoft, Google. Google, I think Pinterest. Pinterest. Okay. An app there or any tool that you can't work without. An app or a tool that you can't work without. Cool. Okay. Yeah. Yellow. I think, yeah, any sort of AI, because I Any will sort need of it AI. at some Okay. point. I think mostly I use GPT and Perplexity. So yeah, the both AI and Canva main for presentation. Okay. What is your biggest fear about graduating? Feeling lost after it. What if I didn't learn any skill? What will all the memories won't come back? If there is an advice that you can give to your first year self, what would it be? I would like her to not feel underconfident just because she's from a biology background. Like, I would want her to, work on developing herself. Find a niche. किनभने सुरुमा म कस्तो डिमोटिभेट भइसकेको थिएँ फर्स्ट टाइममा, लाइक डिड आई टेक द राइट डिसिजन भनेर. अनि बिस्तारै चाहिँ आई मोटिभेटेड माइसेल्फ. प्लस आई थिङ्क मेरो सर्कल इज भेरी गुड के. मेरो साथीहरू लाइक केही नयाँ सिक्यो भने त पनि गर, राम्रो छ भनेर आफ्नो एक्सपिरियन्सहरू सुनाउँछ कि. अनि त्यो भएपछि आई अल्सो फाइन्ड द्याट पुस. अनि त्यसले गर्दा चाहिँ आई ट्राई टु वर्क अन द्याट माइसेल्फ. Go for it, girl. Believe yourself. Learn new skills. Be a little more expressive. Why? I guess. So, मेरो when I first came first सेममा मैले प्लस टू चाहिँ लाइक 10 क्लाससम्म आइएम नट, म चाहिँ ओरिजिनली दाङबाट हो. 10 मैले त्यहाँ गरेँ. प्लस टू चाहिँ केएमसीमा गरेँ मैले बागबजारमा. अनि लाइक द्याट वाज प्लस टू 11मा आउँदाखेरि आई वाज सो नर्भस. फर्स्ट त सिटी चेन्ज होइन, दाङ कहाँ काठमाडौँले अलमोस्ट 14 आवर्स बस राइड. सो यहाँ आउँदाखेरि चाहिँ म फर्स्ट कुरा चाहिँ पढाइ त छोडिदिनु कि आई वुड मेक फ्रेन्ड्स अर नट. मेन त मलाई त्यो, किनभने चाहिँ आई वाज सो इन्ट्रोभर्ट त्यति बेला चाहिँ. एउटा फ्रेन्ड सर्कल हुन्थ्यो, आफ्नो फ्रेन्ड सर्कलमा चाहिँ इन्ट्रोभर्ट थिएन म चाहिँ. बट एज अ होल ओभरअलमा गर्दाखेरि चाहिँ सरहरूसँग होस् या अरूसँग होस् आई वाज सो इन्ट्रोभर्ट. अनि झन् यहाँ आएर सबैको डिफ्रेन्ट माइन्डसेट हुन्छ होइन. अब कोही कताबाट आउँछ, कोही कताबाट आउँछ. लाइक तिनीहरूसँग बोल्ने कसरी भन्ने चाहिँ त्यति बेला एक्सप्रेसिभ थिएन. अनि 2 वर्षमा चाहिँ 2 वर्षमा कति न धेरै बोलिन्छ. र झन् केएमसीमा पढिरहेको उसै पऱ्यो, त्यहाँ कोर्स बाहेक एक्टिभिटिज नै खासै धेरै हुन्थेन. भए पनि कलेज आवर्समा हुन्थ्यो. अनि केएमसी लाइक केएमसी गयो भने यु विल नो कि पढाइ कतिको त्यहाँ कतिकै प्रायोरिटाइज गर्छ. जति चाहिँ आई थिङ्क कन्ट्रोभर्सियल हुनसक्छ, तर प्लस टू चाहिँ केएमसी जतिको प्रायोरिटाइज पढाइमा चाहिँ अरू कलेजले गर्दैन जस्तो लाग्छ मलाई चाहिँ यहाँ सेन्ट जेभियर्सको पनि. तर अनि जब म यहाँ सेन्ट जेभियर्समा आएँ सिएसआइटी पढ्नको लागि, त्यति बेला पनि त्यही माइन्डसेट थियो कि मेरो अब लाइक के मेरो के सोचाइ थियो भने ब्याचलर्सको 4 इयर्स अलमोस्ट डबल प्लस टू भन्दा. त्यति बेला चाहिँ जस्तो फ्रेन्ड सर्कल बन्छ मेरो, वा जति म आफै एज अ पर्सन ग्रोथ गर्छु त्यो चाहिँ म प्लस टूमा गरेन होला. त्यति बेला रिग्रेट थियो मलाई त्यति बेला कि अब बढी एक्सप्रेसिभ हुनुपर्छ भने. अनि त्यही सेल्फ डाउट नै भयो है. म त्यही बिस्तारै बोल्न थालेको. त्यही भएर अहिले चाहिँ सोद्धाखेरि आई थिङ्क आई कुड बी लिटल मोर एक्सप्रेसिभ ब्याक देन. So, to our audience specifically, right? There are most of them, some of them maybe, I don't know, might be trying to get to where you guys are currently, right? Xavier जानु छ, CSIT पढ्नु छ, सोचेर आउलान्. And they might be preparing for the CSIT entrance exam पनि अब आउन पनि लागिसक्यो, right? If you had to suggest them, right, do this भनेर, what would it be? पहिला चाहिँ प्रोसेस बुझ्नु पऱ्यो एन्ट्रान्सको लागि, किनभने हाम्रो फर्स्ट एउटा लिस्ट आउँछ कि. अनि त्यसपछि पनि इन्डिभिजुअली कलेजेस सबै त्यो यस्तो हुँदो रहेछ कि इन्जिनियरिङ पढ्न जाने मान्छेले कतिले सिएसआइटीलाई एज अ ब्याकअप राखेको हुन्छ. सो मोस्ट अफ द पिपल हु गिभ द इन्ट्रान्स एक्जाम दे डु नट एन्टर इन सिएसआइटी कि उनीहरूको इन्जिनियरिङमै राम्रो आयो भने उनीहरू आउँदैन सिएसआइटीमा. सो कतिवटा सिटहरू खाली नै हुन्छ कि त्यो एन्टिसिपेट गरेको
CSIT स्टुडेन्ट्सहरू हुँदैन कि अनि त्यसले गर्दा कतिवटा कलेजहरूमा स्टुडेन्ट्स ल्याकिङ हुन्छ सो सेकेन्ड लिस्ट भनेर पनि प्रोभाइडेड हुन्छ कि त्यसमा चाहिँ युल हेभ टु गो टु द कलेज अनि फिल आउट फर्म्स योरसेल्फ त्यसपछि यु गेट द एन्ट्रान्स मेरो पनि सुरुमा मेरो फर्स्ट लिस्टमा नाम निस्केको थिएन कि सेन्ट जेभियर्समा सो म चाहिँ आफै लाइक सोध्न गएको थिएँ लाइक सेकेन्ड लिस्टको कस्तो कस्तो लाइक प्रोसेस हुन्छ भनेर अनि देन आई गट टु नो द्याट इफ आई फिल द फर्म त्यो भएपछि आई स्टिल हेभ अ चान्स टु गेट इन्टु जेभियर्स भनेर सो त्यो एन्ट्रान्स एक्जामको प्रोसेस एउटा हुन्छ अनि त्यो एन्ट्रान्स हुने नै पनि प्रोसेस छुट्टै हुन्छ कि फर्स्ट लिस्ट सेकेन्ड लिस्ट थर्ड लिस्टसम्म निस्किन्छ इफ स्टुडेन्ट्स आर नट इनफ सो त्यो चाहिँ बुझ्नु पऱ्यो इफ यु आर भेरी डेस्परेट टु गेट इन्टु अ कलेज नो द्याट यता सिटहरू खाली छ कि छैन भनेर सो इफ यु आर डेस्परेट टु गेट इन सम कलेज होइन घरमै बसेर युट्युबमै सर्च गरेर यो कलेज कस्तो छ त्यो कलेज कस्तो छ भनेर पनि त्यहाँ पढिरहेको स्टुडेन्टहरू सिनियरहरूलाई सोध होइन त्यहाँ पढिरहेको स्टुडेन्टलाई सोध अनि अर्को कुरा भनेको त अहिले त कलेजहरू त ओपन छ नि त भिजिट गर्नको लागि चाहिँ एकचोटि चाहिँ तिमी आफै नै जाऊ कि त्यो भिजिट गर भन्छु कि म चाहिँ किनकि त्यहाँ गएपछि बल्ल थाहा हुन्छ नि त रियलमा त्यहाँको मान्छेहरू त्यहाँको इन्भाइरोमेन्ट कतिको छ भन्ने कुरा अनि अर्को कुरा भनेको चाहिँ इन्ट्रान्सको लागि भनेर चाहिँ लाइक पढ्नुपर्छ होइन तर ओ माई गड ला इन्ट्रान्समा कसरी पास गर्छु भने एकदम त्यो प्रेसर लिएर चाहिँ पढ्नु पर्दैन जस्तो लाग्छ कि पढ मजाले प्रिपेयर गर तर प्रेसर नलिकन आनन्दसित प्रिपेयर गर हामी अलमोस्ट यहाँ सबैको सेकेन्ड लिस्टमै नै नाम आएको होइन फर्स्ट लिस्टमा नाम नआयो नि तिम्रो सेकेन्ड लिस्टमा नाम आउन सक्छ डोन्ट वरी तँ ट्राई गर नै भन्छु त्यही नै भन्न चाहन्छु म चाहिँ त्यही हो तिमीलाई रादर देन अब तिमीले सर्च गऱ्यो अरूको हाम्रो जस्तो मुखबाट सुनिरहेको छौ होइन त्यो तिमीले अब पर्सनली आएर त्यो फिल नगर्न सक्छौ इट्स कम्प्लिटली अप टु यु द्याट त्यसैले पर्सनली म के भन्छु भनेपछि चाहिँ कुनै पनि कलेजमा जानु छ भने त्यसको इन्भाइरोमेन्ट बुझ्नको लागि तिमी फिजिकली त्यहीँ अभाइलेबल भयो भनेपछि द्याट्स अ गुड थिङ होइन त्यहीँ गएर तिमीले बुझ्यो कस्तो छ यहाँको इन्भाइरोमेन्ट होइन आइटी कसरी पढाइराखिन्छ होइन टिचर्सहरू कस्ता छन् कसरी कम्युनिकेसन हुन्छ के इभेन्ट्स हुन्छ तिमीहरूलाई चाहिने जस्तोको जतिको कलेजले प्रोभाइड गरेको छ कि नै भनेर त्यो कुरा चाहिँ पर्सनली बुझ्यो भनेपछि आई थिङ्क त्यसले बढी क्ल्यारिटी दिन्छ तिमीलाई अनि इन्ट्रान्सको कुरा गर्ने भनेपछि या पढ्न चाहिँ पढ्छ होइन तर जति इन्जिनियरिङमा रातभरि अब राति 11-12 बजीसम्म त्यो क्यान्डल ननिद्दासम्म पढ्ने जस्तो त्यस्तो चाहिँ हुँदैन होइन त्यस्तो चाहिँ गर्नु पर्दैन बेसिक तिमीलाई आइडिया छ होइन तिमीलाई प्लस टू तिम्रो यदि बेस स्ट्रङ छ प्लस टूको भनेपछि चाहिँ आई थिङ्क यु विल डु ग्रेट यु विल एक्सेल इन द इन्ट्रान्स अनि यदि यदि कम्पिटिसन केलाएर भइदियो भने तिम्रो ऱ्याङ्क तिमीले सोचे जस्तो आएन भनेपछि डराउनु आत्तिनु चाहिँ पर्दैन होइन त्यही लिस्टमै नाम आउँछ मेरिट लिस्टमा फर्स्ट लिस्टमा आएन भनेपछि चाहिँ यु कुड वेट आई थिङ्क 3 डेजको ग्याप हुन्छ हरेक एउटा फर्स्ट लिस्ट र सेकेन्ड लिस्टको आई थिङ्क 3 डेजको ग्याप हुन्छ त्यसपछि चाहिँ सेकेन्ड लिस्ट आउँछ त्यसपछि चाहिँ ड्युरेसन डेट चाहिँ बढ्दै जान्छ यदि लिस्टहरू आउनेको त्यसैले वेट गर सिट चाहिँ अब लिमिटेडै हुन्छ हुन त तर आई थिङ्क तिमीहरूले राम्रो इन्ट्रान्स चाहिँ ठिकठाकै गर्यो भने पनि नि तिमीले सोचे जस्तो कलेजमा चाहिँ पाउन सक्छौ सो या बेस्ट अफ लक So this marks the end of our session today. Right? Thank you very much, guys, for coming, for sharing your experiences, sharing your fears, and even sharing the suggestions to other people. I think it will be very helpful for others as well. Thank you very much. Thank you.